बाइबलीय समृद्धिको बारेमा हामी आज सिक्छौँ। हामीले ब्यालेन्समा टिचिङ दिनुपर्छ ताकि धन सम्पत्तिको मोह चाहिँ के त सबै कुराको खराबीको जड हो भनेर तपाईँको दिमागमा छिर्ने बित्तिकै तपाईँले रुपियाँ पैसालाई गलत तरिकाले हेर्न थाल्नुहुन्छ, धन सम्पत्तिलाई गलत तरिकाले हेर्न थाल्नुहुन्छ। अनि तपाईँले जब गलत तरिकाले हेर्न थाल्नुभयो भने चाहिँ त्यो गलत इन्टेन्सनले चाहिँ तपाईँलाई बाँध्न थाल्छ, तपाईँलाई बन्धनमा पार्छ त्यसले चाहिँ। अनि तपाईँ त्यो बन्धनको दास बन्न थाल्नुहुन्छ। अनि तपाईँले के गर्नुहुन्छ त धन सम्पत्तिको तपाईँले विरोध गर्न थाल्नुहुन्छ हो। तर बाइबलले के भन्छ त समृद्धिपनाको बारेमा है, रुपियाँ पैसा धन सम्पत्तिको बारेमा बाइबलले के भन्छ आज तपाईहरु मैले जान्नुपर्छ है। अनि बाइबलीय समृद्धिपना के हो तपाईले नोट लिएको छ लेख्नुहोस्। व्यवस्था 28 को 1 देखि 14 लेख्नुहोस् है। अनि प्रस्थान 23 को 25 लेख्नुहोस्। अनि व्यवस्था 28 को 1 देखि 14 हेर्नुभयो तपाई लेख्नुभयो, लेख्नुहोस् है। प्रस्थान 23 को 25 मा के लेखेको छ भन्दाखेरि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु, हेर्नुहोस् है, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। परमप्रभुले के गर्नुहुनेछ त हाम्रो अन्न पानीमा आशिष दिनुहुनेछ। के गर्दा? उहाँको आराधना गर्दाखेरि। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको के गर्ने? आराधना गर्ने, आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। हाम्रो चाहिँ अन्न पानीमा चाहिँ परमप्रभुले चाहिँ के गर्नुहुनेछ त आशिष दिनुहुनेछ। म तिमीहरूको बीचबाट रोगहरू हटाइदिनेछु। रोग पनि हटाइदिनुहुन्छ प्रभुले हो। र हाम्रो अन्न पानीमा पनि आशिष दिनुहुन्छ। अन्न पानी भनेको हाम्रो ढुकुटी हो है, हाम्रो उब्जनी हो, व्यापार व्यवसाय हो। हामीले कसरी अब बाइबलीय तरिकाले हामीले कसरी आर्थिक समृद्धिपनातिर हामी लाग्ने, हामीले एउटा एकदमै बाइबलीय ईश्वर शास्त्र हैन वचन अनुसार हामी चाहिँ यो समृद्धिपनासँग चाहिँ समृद्धिपनालाई चाहिँ हामीले चाहिँ आन्दोलन हैन अभियान हामी गर्दैछौँ। के भन्ने त वचनले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ भनेको छ। अन्न पानी भनेको तपाईँ हाम्रो ढुकुटी हो, तपाईँ हाम्रो उब्जनी खेतबारी हो, तपाईहरुको व्यापार, तपाईहरु मेरो व्यापार व्यवसाय हो, तपाईहरु मेरो जब हो है, जब काम हो यो चाहिँ है। अनि त्यो दिनुहुन्छ, यो समृद्धिपना त उहाँले दिनुहुन्छ र म तिमीहरूको बीचबाट रोगहरू हटाइदिनेछु। रोगहरू पनि हटाइदिनु हुनेछ उहाँले चाहिँ, उहाँले चाहिँ रोगहरू पनि हटाइदिनु हुनेछ। व्यवस्था 28 को 1 देखि 14 झिक्नुस् त एकजनाले। व्यवस्था 28 को 1 देखि 14 सरर पढ्नुस् त। आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गरौ भने उहाँले तिनीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछ। तिनमा तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। 4 मा तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि। 5 मा तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। 6 मा भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। 7 मा तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन् तर तिमीबाट 7 बाटो भाग्नेछन्। 8 मा परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ।
9मा परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँडौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झै तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। 10मा तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहिलिएका हौ भनी थाहा पाउनेछौ र तिमीहरूसँग डराउनेछ। 11मा तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। 12मा परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतका आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। 13मा मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ कहिल्यै फेदमा पर्ने छैन। 14मा मैले आज तिमीहरूलाई दिएका आदेशहरू मध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर। यहाँ के भनेछ भन्दाखेरि आज्ञा पालन गर्नेलाई आशिष छ हैन। यहाँ सुन्नुहोस् है त 1मा पढ्छु। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। यो शब्दलाई याद गर्नुहोस्। पृथ्वीका सबै जातिहरूमध्ये हेर्नुहोस् है, पृथ्वीका सबै जातिहरूमध्ये के त श्रेष्ठ तुल्याउनु हुनेछ। अनि के गर्दाखेरि उहाँको वचन पालन गर्यो भने परमप्रभु परमेश्वरको वचन, यो कुरालाई ध्यान दिनुहोस् है ल। परमप्रभु परमेश्वरको वचन तपाईँ र मैले पालन गर्यौँ भने पृथ्वीमा सबै जातिहरू मध्ये हामीलाई उहाँले के गर्नुहुनेछ त श्रेष्ठ तुल्याउनुहुनेछ। श्रेष्ठ भनेको सबैभन्दा ठुलो हैन, सबै कुरामा सबैभन्दा बढी आशिष पाउने तुल्याउनु हुनेछ। तपाईँ र मैले के गर्नु पर्यो भन्दाखेरि आज्ञा पालन गर्नु पर्यो। हेर्नुहोस् है। अनि 12मा के लेखेछ, परमप्रभुले यहाँनिर आशिषहरू थुप्रै दिनुभएको छ प्रभुले। अनि यो आशिष चाहिँ तपाईँ र मेरो लागि है। म तपाईँलाई आज के भन्न चाहन्छु भन्दा छ नि, यो वचनलाई तपाईँले एक्सेप्ट गर्नुहोस्, तपाईँले आज ग्रहण गर्नुहोस् है। हृदयभित्रबाट तपाईँले स्वीकार गर्नुहोस्, यो मेरो लागि भनेर तपाईँ र मैले चाहिँ स्वीकार गर्नुपर्छ आज है। अनि त्यो अभिषेक छ नि तपाईँमा इम्पार्टेसन हुन्छ, तपाईँको जीवनमा आउँछ है। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ। अब परमप्रभुले के गर्नुहुनेछ त ठिक ऋतुमा चाहिँ झरी पठाउनु हुनेछ हो। झरी पठाउनु हुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। परमप्रभुले चाहिँ अब हाम्रो हरेक व्यवसायमा, हाम्रो काममा हैन, उहाँले चाहिँ ठिक समयमा चाहिँ झरी पठाउनु हुनेछ। तपाईले व्यापार गर्दै हुनुहुन्छ, तपाईले जब गर्दै हुनुहुन्छ, अथवा तपाईले खेतीपाती गर्दै हुनुहुन्छ, अथवा तपाईले कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने परमेश्वरले के गर्नुहुन्छ त ठिक ऋतुमा हैन, ठिक समयमा उहाँले चाहिँ झरी पठाउनु हुनेछ। यसको मतलब आशिष पठाउनु हुनेछ तपाईको व्यवसायमा, तपाईको काममा, तपाईको प्रशस्तता पढाइहरूमा। तपाईले के गर्दै हुनुहुन्छ, तपाईले के गर्न चाहनु भएको छ, त्यो कुरामा चाहिँ परमेश्वरले के त प्रशस्तताको भण्डार उगारेर हैन, प्रशस्तताको भण्डार उगारेर, अथवा आकाश भनेको छ यहाँ, तर त्यो चाहिँ स्वर्गको भण्डार, स्वर्गको ढोका उगारेर चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ उहाँले आशिष पठाउनु हुनेछ हैन। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ।
तपाईले जे गर्नुहुन्छ नि अनि त्यसमा परमप्रभु परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। अनि हामीले चाहिँ के गर्छौँ त? हामी ऋण दिने हुन्छौँ तर ऋण लिने हुँदैनौँ। हामी चाहिँ परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले चाहिँ यो प्रशस्त मात्रामा के त तपाईँ र मेरो बारेमा चाहिँ हैन उहाँमाथि विश्वास गर्नेहरूलाई चाहिँ यो प्रतिज्ञा दिनुभएको छ। आज तपाईँले बुझ्नुहोस्, तपाईँ जो भए पनि, चाहे अहिले तपाईँ गरिब हुनुहुन्छ, हामी गरिब छौँ होला या हामी धनी छौँ होला, अथवा आज हामीलाई खाँचो होला, अथवा तपाईँ र मसँग अहिले केही पनि छैन होला, अथवा तपाईँ र मसँग प्रशस्त होला, अथवा तपाईँ र म कमाउने नसक्ने अवस्थामा छौँ होला, तर आज तपाईँ जो भए पनि, तर यो प्रतिज्ञा चाहिँ तपाईँ र मेरो लागि हो। तपाईँ दुर्बल मानिसको लागि यो प्रतिज्ञा हो। हामी कमजोरहरूको लागि यो प्रतिज्ञा हो। परमेश्वरले आज यसरी प्रतिज्ञा तपाईँ र मेरो बिचमा दिनुभएको छ हैन। यो कुरालाई तपाईँले बुझ्नुहोस् आज है, बुझ्नुपर्छ अनि मैले बुझ्नुपर्छ। व्यवस्था 28:8 के लेखेको छ भन्दाखेरि परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। हेर्नुहोस् के गर्नुभयो त परमप्रभुले? परमप्रभुले तिमीहरूको ढुकुटीमा भनेको छ। हाम्रो ढुकुटीमा परमप्रभुले के त आशिष दिनुहुन्छ है। तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। हाम्रो ढुकुटी भनेको हाम्रो आय स्रोतहरू, हाम्रो भण्डार हो। त्यो हाम्रो कमाई गर्ने भाँडो, हाम्रो व्यवसाय, हाम्रो खेतीपाती, ढुकुटी। उहाँले चाहिँ हाम्रो ढुकुटीमा चाहिँ प्रशस्तता आशिष दिनुहुनेछ। तपाईँले बोल्नुहोस् यो बेलामा, तपाईँले याद गर्नुहोस् तपाईँको ढुकुटी कस्तो अवस्थामा छ मलाई त थाहा छैन, तर परमेश्वरलाई थाहा छ। तर तपाईँले आज के विश्वास गर्नुहोस् भन्दाखेरि परमेश्वरले तपाईँको ढुकुटीमा परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। सायद तपाईँको तेलको भाँडो रित्तो होला, तपाईँको अन्नको भाँडो रित्तिएको होला, सायद तपाईँको खेतबारीमा किरा लागेको होला, मलाई थाहा छैन। तपाईँको उब्जनीमा फल फलेको छैन होला, तर आज तपाईँले विश्वास गर्नुहोस् है, उहाँले तपाईँको अनाज, तपाईँको उब्जनीमा, तपाईँको ढुकुटीमा, तपाईँको भाँडोहरूमा परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। जुन ठाउँमा तपाईँ र मलाई परमेश्वरले राख्नु भएको छ हैन, जुन घरमा, जुन ठाउँमा अहिले हामी पोखरामा छौँ, अहिले हामी पोखरामा विभिन्न तरिकाले जब कामहरू गरिराखेको छौँ, या त कसैले काम पाएको छैनौँ, तर पनि परमेश्वरले के गर्नुहुनेछ त हामीलाई हाम्रो ठाउँमा परमेश्वरले आशिष दिनुहुनेछ। आमेन, आशिष दिनुहुनेछ। अनि व्यवस्था 15:4 के लेखेको छ भन्दाखेरि मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होशियारी साथ पालन गर्यो भने तिमीहरूमा कोही गरिब हुने छैन। यहाँ याद गर्नुहोस् है ल, व्यवस्था 15:4 के भन्नुभएको छ? तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होशियारी साथ पालन गर्यो भने के हुने छैनौ? भन्नुहोस्, गरिब हुने छैनौ भन्नुभएको छ हो। यो गरिब भन्ने शब्दलाई याद गर्नुहोस् तपाईले। अब गरिब भनेको केही नभएको, आज खानलाई पनि गाह्रो छ हैन, कोठाबाल तिर्नलाई पनि गाह्रो छ, नानीहरूको फी तिर्नलाई गाह्रो छ, बस्ने ठाउँ छैन, जब छैन, खेतीपाती छैन, अथवा केही पनि छैन। अथवा तपाईँ कस्तो खालको गरिब हुनुहुन्छ? मनको गरिब हुनुहुन्छ कि साँच्चै के खालको गरिब हुनुहुन्छ? तर प्रभुले के भन्नुभयो त? तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होशियारी साथ पालन गर्यो भने तिमीहरूमा कोही पनि गरिब हुने छैन। कोही पनि गरिब हुने छैन भनेको छ। वचन पालन गर्यो भने तिमीहरूमा कोही पनि गरिब हुने छैन।
अब यसको मतलब के हो त? के परमेश्वरको इच्छा हामी गरिब हुनु रहेछ त? हो होइन? होइन भन्नुहोस्। परमेश्वरको इच्छा गरिब हुने होइन हामी। परमेश्वरको इच्छा के रहेछ त? हामी धनी हुने हो। परमेश्वरको इच्छा के दुःखै दुःखमा बस्ने हो रहेछ? होइन। सधैँ दुःख अभावमा जिउने परमेश्वरको इच्छा होइन। तपाईले स्पष्ट बुझ्नुहोस् है वचन। के परमेश्वरको इच्छा के खाँचो अभावमा जिउने हो त? एकदम खाँचो अभावमा हामी जिउने हो परमेश्वरको इच्छा? होइन। हामीले यो कुरालाई यहाँनिर देख्दैनौँ। हामी गरिबीमा जिउनु भनेर प्रभुले भन्नुभएको छैन हामीलाई। खाँचो अभाव दुःख पीडामा समस्यामा के जिउने परमेश्वरको इच्छा हो? होइन। समस्यामा जिउने परमेश्वरको इच्छा हो? होइन। अनि रोग बिराम भएर जिउने परमेश्वरको इच्छा हो? त्यो पनि होइन। रोगी भएर जिउनु के परमेश्वरको इच्छा हो र? होइन नि। किनभने अघि यहाँ माथि के भन्नुभयो त? म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु भनेर भन्नुभएको छ। तिमीहरूको के त? तिमीहरूको अन्न पानीमा आशिष दिनेछु भन्नुभएको छ। अनि परमेश्वरले स्पष्ट आफ्नो मनको कुरा, आफ्नो हृदयको कुरा उहाँले व्यवस्था 15:4 मा भन्नुभयो, तिमीहरूमा कोही पनि गरिब हुने छैन भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरको इच्छा चाहिँ हामी गरिब भएर जिउनु होइन, दुःखै दुःखमा जीवन जिउनु होइन, समस्यामा जीवन जिउनु होइन परमेश्वरको इच्छा। त्यसले गर्दाखेरि आज तपाईले यो वचनलाई ग्राब गर्नुहोस्। परमेश्वरको इच्छा चाहिँ हामी प्रशस्ततामा जिउनु हो। परमेश्वरको इच्छा चाहिँ हामीसँग प्रशस्त हुनु हो, है, प्रशस्त हुनु हो। त्यसले गर्दाखेरि यहाँनिर व्यवस्था 15:6 मा हेर्छु, आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। अनि यो आशिष दिने चाहिँ के रहेछ त? परमेश्वरको प्रतिज्ञा रहेछ। प्रतिज्ञा हेर्नुहोस् है, याद गर्नुहोस् है, प्रतिज्ञा। आफ्नो प्रतिज्ञा अनुसार, प्रतिज्ञा भन्ने शब्दलाई याद गर्नुहोस् तपाईले। प्रतिज्ञा भनेको के हो त? प्रभुले दिन्छु भन्नुभएको, हामीलाई तिमीहरूलाई म प्रशस्त दिन्छु भनेर उहाँले बोल्नु भएको कुरा प्रतिज्ञा हो। यो चाहिँ प्रतिज्ञा। आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तपाईँ र मलाई आशिष दिनुहुनेछ उहाँले, किन उहाँले प्रतिज्ञा गर्नुभएको छ नि त। र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ भनेको, कर्जा भनेको ऋण। अनेक जातिलाई भनेको कसैलाई पनि हामी के त सहयोग गर्न सक्ने रहेछौँ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तर तिमीहरूले चाहिँ के त कर्जा लिनुपर्ने छैन अथवा ऋण लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ। हामीले चाहिँ के गर्ने रहेछौँ त? शासन गर्ने रहेछौँ। तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। तर अरूले चाहिँ हामी माथि शासन गर्ने छैनन्। परमेश्वरको प्रतिज्ञा हो यो चाहिँ। भनेपछि तपाईहरुमा कति ब्लेसेड रहेछौँ त, कति धेरै आशिष रहेछौँ त, हो, आशिषित रहेछौँ त तपाईहरुमा। यो कुरालाई तपाईहरु मैले ध्यान दिनुपर्छ। यहाँ हेर्नुस्, अब यिर्मया 17:5 देखि 8 सम्म पढ्छु। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो चाहिँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ केही पनि बस्दैन। तर त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउने छैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, तर त्यसले फल फलाउन कहिले चुक्दैन। अब यहाँ हेर्नुहोस् के रहेछ त? श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दो रहेछ, तर
तपाईँ र मैले के बुझ्नु पर्यो त? आशिषको स्रोत चाहिँ को रहेछ त? हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो सबै आशिषको स्रोत चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ है। हाम्रो आय स्रोत, हाम्रो आशिषको स्रोत चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र मैले विश्वास गर्नुपर्छ। हेर्नुहोस् है, तपाईँले आशिषको स्रोत तपाईँको बिजनेसमा विश्वास गर्नु हुँदैन। तपाईको आशिषको स्रोत तपाईको जब भनेर सोच्नु हुँदैन। तपाईले तपाईको आशिषको स्रोत तपाईको खेतबारी भनेर सोच्नु हुँदैन। अनि तपाईको आशिषको स्रोत चाहिँ कोही मानिसमाथि तपाईले भर पर्नु हुँदैन रहेछ। यहाँनिर स्पष्ट के भने त, जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ। हेर्नुहोस् है, तपाईँ र म मानिसमाथि भर पर्नु हुँदैन र शारीरिक शक्तिमाथि पनि भर पर्नु हुँदैन। शारीरिक शक्ति भनेको त म गरेर म आफैले गर्न सक्छु, म आफैले बिजनेस गर्न सक्छु, म आफैले काम गर्न सक्छु, म आफैले जागिर गर्न सक्छु, मसँग त्यो क्षमता छ, मसँग त्यो खुबी छ, म जान्दछु। त्यो तपाईँको शारीरिक शक्तिमाथि तपाईँ भर परेको। तर तपाईँ र मैले बुझ्नुपर्ने के त, प्रभुले के भन्नुभयो? परमेश्वरले तपाईँको उब्जनीमा आशिष दिनुहुनेछ, तपाईँको खेतबारीमा आशिष दिनुहुनेछ, तपाईँको जबमा आशिष दिनुहुनेछ, तपाईँको व्यवसायमा आशिष दिनुहुनेछ भनेर भन्नुभएको छ नि त उहाँले त। यसको मतलब के रहेछ त? हाम्रो सबै आय स्रोतको आशिष चाहिँ, आशिषको केन्द्रबिन्दु चाहिँ परमेश्वर हुनुहुन्छ हो। परमेश्वरले चाहिँ तपाईँ र मलाई आशिष दिनुहुन्छ। के दिनुहुन्छ त? तपाईको खेतबारीमा हैन, तपाईको अनाज उब्जनी हुने ठाउँमा, तपाईको जागिरमा हैन, तपाईको काममा, तपाईको व्यवसायमा, यी सबै कुरामा आशिष दिने चाहिँ को हुनुहुन्छ त? परमप्रभु परमेश्वर हुनुहुन्छ। तर हामीले के गर्छौं त? हाम्रो भरोसा के त? हाम्रो जबमाथि गर्छौं, तपाईको खुबीमाथि गर्नुहुन्छ, तपाईको ट्यालेन्टमाथि तपाईले भरोसा गर्नुहुन्छ। मलाई आइहाल्छ नि, म सकिहाल्छु नि हैन। अनि के भनेछ त? आफूमाथि भर पर्ने मान्छे त के त? श्रापित होस् भनेको छ। तपाईको खुबी, तपाईको ट्यालेन्ट, तपाईको बिजनेस, तपाईको खेतबारी माथि जब तपाईँ भरोसा गर्न थाल्नुहुन्छ भने चाहिँ के भन्नुभयो त प्रभुले? त्यो मानिस चाहिँ श्रापित होस् भन्नुभएको छ। ट्यालेन्ट, हाम्रो दक्षता, हाम्रो खुबी, हाम्रो त्यो माथि हामी भरोसा गर्नुहुन्न। कसैले तपाईलाई दिन्छु भनेर आश्वासन दियो भने पनि तपाईले त्यो माथि भरोसा गर्नुहुन्न। परमेश्वरले त्यो मानिसलाई नभनिन्जेलसम्म त्यसले दिँदैन है। मानिसलाई दिन लगाउनु भयो भने पनि परमेश्वरले नै अराएपछि गर्ने हो, गर्नुहुन्न। त्यसले कोही धनी मानिस, धनाढ्य मानिसमाथि पनि हामी भरोसा गर्नु हुँदैन। परमप्रभुले जबसम्म भन्नुहुन्न नि, तब त्यो मानिसले कहिले पनि मुठी खोल्दैन हो। यसको मतलब के रहेछ भन्दाखेरि सबै कुराको स्रोत चाहिँ, तपाईँ र मलाई आशिष दिने स्रोत चाहिँ परमप्रभु परमेश्वर। तपाईको जग्गालाई, जमिनलाई, तपाईको व्यवसायलाई, तपाईको जबलाई आशिष दिने मुख्य स्रोत चाहिँ के रहेछ त? परमप्रभु परमेश्वर। तपाईँ र मैले यो कुरा जान्नुपर्छ आज है। हामीले केमा भरोसा गर्दैछौँ आजको दिनसम्म? के माथि भरोसा गर्दैछौँ? तर तपाईँ र मेरो आशिषको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशुवा हुनुहुन्छ है, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ हैन। परमप्रभुदेखि तर्की गएको भनेको चाहिँ परमप्रभुमा भरोसा नगरेर अरू कुरामा भरोसा गर्ने चाहिँ मानिसको हृदय चाहिँ तर्की गएको हुन्छ। परमप्रभुतिर भरोसा छैन हैन। हामीले हाम्रो आय स्रोतको माध्यम चाहिँ हामी विदेश देख्छौँ है, खाली विदेश मात्रै देख्छौँ हामी। हाम्रो आय स्रोत चाहिँ है विदेश गयो अनि 2-4 हजार पैसा कमायो, त्यो नै पर्याप्त भनेर सोच्छौँ। तर त्यो मानिस श्रापित हो है। किनभने देश विदेश जबसम्म परमेश्वरले गर्नुहुन्न केही पनि हुँदैन। जहीँ भए पनि, पृथ्वीको कुनै कुनामा गए पनि, पृथ्वीको कुनै पनि कुना ठाउँमा तपाईँ र म रहेर काम गरे तापनि सबै कुराको स्रोत चाहिँ
परमप्रभु परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र मैले विश्वास गर्नुपर्छ, त्यसमा भरोसा गर्नुपर्छ। त्यो अबदेखि हामीले परमप्रभु परमेश्वरसँग भरोसा गर्न सिकौँ। हामीले चाहिँ आमेन। त्यो चाहिँ स्रोत, हाम्रो स्रोत हो। त्यो उजाड मरुभूमिको पोथ्रो जस्तै हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। हेर्नुहोस् है, उन्नति आउँदा चाहिँ त्यसले देख्दैन। हाम्रो बिचमा उन्नतिहरू आइरहेको हुन्छ, तर हाम्रो दिमाग के हुन्छ त? परमप्रभुतिर हुँदैन। परमप्रभुमा भरोसा गर्ने मानिसले चाहिँ उन्नति आइरहेको कुरा देख्दछ। तर जो मानिसको हृदय परमप्रभुदेखि तर्की गएको छ, त्यसले उन्नति आएको कहिले पनि देख्दैन। किन भन्दाखेरि उसको सोच, उसको विचार चाहिँ परमप्रभुतिर हुँदैन, तर उसको कामप्रति हुन्छ, उसको जबमा हुन्छ, उसको जागिरमा हुन्छ। अनि उन्नति आएको उसले देख्दैन। त कस्तो विपत्ति आइरहेको हुन्छ त्यो उसलाई त्यो पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि आज तपाईले यो बेलामा, यो घडीमा, यो समयमा छ नि, मेरो सबै कुराको आय स्रोत चाहिँ मेरो प्रभु हो भनेर तपाईले विश्वास गर्नुभयो भने छ नि, तपाईको लागि प्रशस्त आशिष परमप्रभुले दिनुहुनेछ है। के दिनुहुनेछ त? प्रशस्त आशिष दिनुहुन्छ। माथिबाटको स्वर्गको ढोका आकाशलाई उघारेर उहाँले आशिषहरू वर्षाउनु हुनेछ हैन। आर्थिक कुराको सतावटमा किन छौँ थाहा छ? तपाईँ र मेरो भरोसा केवल पैसामा मात्रै छ, केवल पैसामा मात्रै छ। पैसामा मात्र भरोसा भएको कारणले गर्दाखेरि छैन हामीसँग केही पनि। पैसाले हामीलाई आशिष दिने होइन नि त। आशिषको स्रोत चाहिँ परमेश्वर हो। यो रहस्य कुरालाई तपाईले आज मैले बुझ्यौँ भने छ नि, तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो ढुकुटी कहिले पनि रितिँदैन र तपाईँ र म कहिले पनि दुःख बिराम पनि पर्नु पर्दैन। किनभने उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञाको कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ प्रशस्त आशिष पाएका छौँ, आशिषित हुनेछौँ। यो कुरालाई तपाईँ र मैले जान्नुपर्छ आजको दिनमा है। अनि यहाँ हेर्नुहोस्, म सरसर जान्छु। भजन सङ्ग्रह 112 को 1 देखि 3 मा के लेखेको छ भन्दाखेरि, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्य हो जसले परमप्रभुको भय मान्दछ। भय मान्दछ, भय भन्ने शब्दलाई याद गर्नुहोस् है। भय भनेको परमेश्वरसँग भरोसा गर्ने, परमेश्वरमा डर मान्ने है। भय मान्दछ र उहाँका आज्ञाहरू ज्यादै, उहाँको आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ भनेको परमेश्वरको आज्ञा पालन गर्न मन पराउँछ है। त्यसको वंश देशमा शक्तिशाली हुनेछ। हेर्नुहोस् है, त्यसको वंश देशमा शक्तिशाली हुनेछ। सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहन्छ। के भन्नुभयो परमेश्वरले? के भन्नु भन्दाखेरि आज्ञाहरू पालन गर्न चाहिँ प्रसन्न जो हुन्छ नि, वचनको आज्ञा पालन गर्न जो प्रसन्न हुन्छ नि, त्यसको घरमा के हुन्छ भन्नुहोस् त? के हुन्छ भनेको छ यहाँ? धन सम्पत्ति रहन्छ भनेको छ। त्यहाँ पढ्नुहोस् तपाईले। जसले आज्ञा पालन गर्नलाई, परमेश्वरको आज्ञा पालन गर्न इच्छा गर्छ नि, खुसी हुन्छ नि, त्यसको घरमा के हुन्छ? त्यसको घरमा धन सम्पत्ति हुन्छ। हो, एउटा कुरा धन सम्पत्ति हुन्छ र अर्को धार्मिकता सधैँ रहिरहन्छ। आज्ञा पालन गर्नेहरूको लागि, जसले आज्ञा पालन गर्छ, जसले परमप्रभुको वचनको आज्ञा पालन गर्न रमाउँदछ, त्यो मानिसको घरमा के हुन्छ? धन सम्पत्ति हुन्छ। वचन त परमप्रभुको, परमप्रभुले बोल्नु भएको कुराहरू हो नि, परमेश्वरको वचन हो यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँ र मैले यो वचनलाई, तपाईँ र मैले आज विश्वास गर्नुपर्छ। मुख्य चाहिँ के रहेछ त? आज्ञा पालन रहेछ। वचनको आज्ञा पालन। हेर्नुहोस् है, आज्ञा पालनलाई म भन्दैछु है। आज्ञा पालनको विधिलाई तपाईँ र मैले मान्नु पर्दछ। जब तपाईँ र म आज्ञा पालन गर्छौँ भने के हुन्छ त? तपाईँ र मेरो घरमा चाहिँ के हुन्छ त? धन सम्पत्ति प्रशस्त हुन्छ। आज्ञा पालन है। र तपाईँ र मैले जहिले पनि धन सम्पत्ति कमाउँदाखेरि चाहिँ परमेश्वरको तरिकाले धन सम्पत्ति आय आर्जन गर्नुपर्छ। प्रभुले
प्रभुले दिने आशिष चाहिँ तपाईँ र मेरो चाहिँ माथि पनि थपिन्छ। परमेश्वरको तरिकाले तपाईँ र मैले धन सम्पत्ति कमाउनु पर्दछ। आमेन। तपाईँ र मेरो चाहिँ मुख्य। अनि हितोपदेश 10:22 ले भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। के रहेछ त? परमप्रभुको आशिषले के ल्याउँछ? धन सम्पत्ति ल्याउँछ। हेर्नुहोस् त, परमप्रभुले हामीलाई उहाँको आज्ञा तपाईँ र मैले आज्ञा पालन गर्यौँ भने के हुन्छ? हामीले आशिष पाउँछौँ। परमप्रभु परमेश्वरको जब तपाईँ र मैले आज्ञा पालन गर्छौँ भनेदेखि चाहिँ तपाईँ र मैले आशिष पाउँछौँ। अनि परमप्रभुको आशिषले के ल्याउँछ? धन सम्पत्ति ल्याउँछ। हालेलुया। आज्ञा पालन गर्नेहरूलाई परमप्रभु परमेश्वरले आशिष दिनुहुन्छ। अनि परमेश्वरले दिने आशिषले के ल्याउँछ भन्दाखेरि तपाईँ र मेरो घरमा धन सम्पत्ति ल्याउँछ। तपाईँ र मैले यो बुझ्नुपर्छ आज। किन आज तपाईँ र म सधैँ गरिब, तपाईँ र म किन आज सधैँ दुःख र कष्टमा जिरहेका छौँ? किन तपाईँ र ममा खालि अभावै अभाव छ? किन भन्दाखेरि हामीसँग आज्ञा पालन छैन। अनि जब तपाईँ र मैले आज्ञा पालन गर्छौँ भने आशिष आउँछ। अनि परमप्रभुको आशिषले चाहिँ तपाईँ र मलाई प्रशस्तता आउँछ, धन सम्पत्ति आउँछ। कति? हितोपदेश कति भन्नुहोस्? 10:22। हितोपदेश 10:22 ले के भनेछ त? परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। यसको मतलब तपाईँ र मसँग प्रशस्तै छ, रहेछ, होइन? परमप्रभुले तपाईँ र मलाई प्रशस्त दिनुभएको रहेछ, तर हामीले चाहिँ नलिएको हो के, होइन? यो वचनमाथि विश्वास गरौँ। आज हामीले तपाईँ र मैले विश्वास गर्नुपर्छ। हेर्नुहोस्, हामीले हाम्रो परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्छ र हामी गरिबी हुने छैनौँ, तर हामीले आशिष पाउनेछौँ। हामी शिर हुनेछौँ। हाम्रो अन्नपानीमा आशिष र हाम्रो बीजबाट रोगहरू हटाउनु हुनेछ। धेरै जातिहरूलाई हामीले शासन गर्नेछौँ आज्ञा पालन गर्दाखेरि चाहिँ, होइन? यी सबै कुराहरू आउँछ। तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ। अनि प्रतिज्ञालाई तपाईँ र मैले जब दाबी गर्न थाल्छौँ भनेदेखि चाहिँ अबदेखि चाहिँ हामी प्रशस्तताको जीवन जिउनेछौँ। आमेन। हामी कसैले पनि मागेर खानु पर्दैन। कसैले पनि हामीले दुःखमा एकदमै गाह्रो अवस्थामा हामीले जिउनु पर्दैन। तर तपाईँ र मलाई, तपाईँ र मैले आज्ञा चाहिँ पालन गर्नुपर्छ। हामीले हाम्रो परमेश्वरलाई विश्वास र भरोसा गर्नुपर्छ र वचनको आज्ञा पालन गर्नुपर्छ। हामीले के गर्नुपर्छ? प्रभुमाथि विश्वास गर्नुपर्छ। तपाईँ र मेरो आय स्रोत चाहिँ परमेश्वर हो भनेर विश्वास गर्नुपर्छ। तपाईँ र मेरो आय स्रोत ख्रीष्ट हुनुहुन्छ भनेर तपाईँ र मैले विश्वास गर्नुपर्छ र उहाँको वचनलाई आज्ञा पालन गर्नुपर्छ, अथवा उहाँको वचनमाथि तपाईँ र मैले विश्वास गर्नुपर्छ हो। अनि यो कुरा हामीले गर्यौँ भनेदेखि चाहिँ हामीले प्रशस्त मात्रामा आशिष पाउनेछौँ। हामीले मानिसमाथि भरोसा गर्नु हुँदैन, शारीरिक शक्तिमाथि भर पर्नु हुँदैन, हाम्रो हृदयलाई परमप्रभुदेखि तर्काउनु पनि हुँदैन। हामीले परमप्रभुमा भरोसा राख्नुपर्छ र परमप्रभुमा आशा राख्नुपर्छ। परमप्रभुमा भरोसा राख्ने मानिस किनारमा रोपेको, होइन, खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ, आशिष पाउनेछ। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउनेछ। यतिसम्म तपाईँ र मैले अहिले हेऱ्यौँ हो। यतिसम्म तपाईँ र मैले हेर्दैछौँ। अब त्यस पछाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि कसरी अब हामीले आज्ञा पालन गर्दै जाने त, होइन? कसरी आज्ञा पालन गर्दै जाने? यहाँ धेरै कुरा छ। के कुरामा हामीले आज्ञा पालन गर्नु पर्यो त? समृद्धिपनाको लागि एउटा परमेश्वरको सिस्टम छ, तरिका छ नि त। जस्तै देउ त दिइनेछ, होइन? देउ त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछौ, होइन? घचघचाउ त ढोका उघारिनेछ। यहाँनिर के छ भन्दाखेरि आशिषको निम्ति प्रमुख आज्ञा पालनका आदेशहरू, होइन? ईश्वरीय सिद्धान्तमा समृद्धिपना के छ त? कसरी हामी समृद्धिपनालाई अब आशिषमा परिणत, अनि समृद्धिपनामा हामी परिणत गर्ने त? कसरी हामी आशिषमा परिवर्तन हुने? अब
यहाँ यो कुरालाई तपाईँ र मैले हेर्नुपर्छ। अब यहाँ व्यवस्था 14 को 29 मा हेर्नुहोस् तपाईले है, तपाईले लेख्नुहोस् यो बेलामा। व्यवस्था 14 को 29 मा के लेखेको छ भन्दाखेरि, के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेवीहरू र परदेशी टुराटुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन्। अब यहाँ म अलिकति तपाईलाई बताउन चाहन्छु है, यसलाई अलिकति जोड दिँदैछु। अब यहाँ हेर्नुहोस् है, यहाँ के लेखेको छ भन्दाखेरि, तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेवी र परदेशी टुराटुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन् भनेर यहाँ भनेको छ हैन। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ 12 कुलमा 11 कुललाई चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि अंश बन्डा दिनु पर्थ्यो हैन। त्यहाँ इजरायलको जग्गालाई चाहिँ सबैलाई भाग लगाइदिनु पर्थ्यो। अंश बन्डा त थाहा छ नि तपाईहरुलाई। मध्येमा 11 कुललाई चाहिँ परमेश्वरले के गर्नुभयो त, जग्गा छुट्याएर दिनुभयो है। जग्गा सबै 11 कुललाई चाहिँ जग्गा छुट्याउनु भयो उहाँले। तिमीहरूले खेती गर्नु हैन, तिमीहरूले यो खेतीको उब्जनीबाट कमाई गरी खानु, प्रशस्त हुनु भनेर प्रशस्त आशिष दिनुभयो। अनि 11 कुललाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, उहाँले चाहिँ आशिष दिनुभयो, जग्गा अंश बन्डा गरिदिनु भयो परमेश्वरले। तर लेवीलाई चाहिँ दिनु भएन उहाँले, लेवीलाई चाहिँ अंश दिनु भएन प्रभुले हो, अंश बन्डा दिनु भएन। किन दिनु भएन लेवीलाई? किन भन्दाखेरि लेवी चाहिँ मन्दिरमा बस्नु पर्थ्यो हो, मन्दिरमा रहनु पर्थ्यो, परमेश्वरको मन्दिरमा रहनु पर्थ्यो। अनि यो मन्दिरभित्र चाहिँ के थियो त, मन्दिरभित्र चाहिँ लेवीहरू बस्थे हैन, लेवीहरू रहन्थे त्यहाँभित्र चाहिँ। अनि परमेश्वरले के भन्नुभयो, अनि 11 कुलले जति पनि उब्जनी गर्थ्यो त्यहाँबाट आएको दशांश अगौटे फल के गर्नु पर्थ्यो, उनीहरूले छुट्याएर चाहिँ मन्दिरमा ल्याउनु पर्थ्यो। अनि मन्दिरमा ल्याएपछि के हुन्थ्यो भन्दाखेरि, अनि लेवीहरू, परदेशीहरू, टुराटुरीहरू र विधवाहरूलाई चाहिँ दिनु पर्थ्यो हैन। परमेश्वरको सिस्टम हेर है, परमेश्वरले चाहिँ तिमीहरू चाहिँ के त मन्दिरको भागमा जिउनु भनेर लेवीहरूलाई छोडिदिनु भयो। अनि बाँकी अरूलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ जग्गा जमिन हैन, उब्जनी सबै प्रशस्त मात्रामा उहाँले आशिष दिनुभयो। अनि उनीहरूले के गर्यो भन्दाखेरि सबैजनाले खेतीपाती गर्ने, काम गर्ने, अनि त्यहाँबाट भएको दशांशहरू, अगौटे फलहरू अनि विभिन्न किसिमको भेटीहरू ल्याएर के गर्थ्यो भन्दाखेरि मन्दिरमा ल्याउँथ्यो। अनि मन्दिरमा ल्याएपछि त्यो के गर्थ्यो भन्दाखेरि त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ लेवीहरूलाई दिन्थ्यो, परदेशीहरूलाई दिन्थ्यो, टुराटुरीहरूलाई दिन्थ्यो अनि विधवाहरूलाई दिन्थ्यो। यो चाहिँ एउटा के थियो भन्दाखेरि ईश्वरीय सिद्धान्त थियो। यो चाहिँ ईश्वरीय सिद्धान्त थियो यो चाहिँ। अनि यहाँनिर के हो भन्दाखेरि प्रभुले के भन्नुभयो भन्दाखेरि ती मानिसहरूलाई जसले दशांशहरू ल्याए, जसले खेतको अनाजको उब्जनीहरूबाट ल्याए, अनि उनीहरूलाई के भन्नुभयो त परमेश्वरले, तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन्। अनि प्रत्येक त्यो 11 कुललाई चाहिँ के गर्नुभयो भन्दाखेरि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभयो है। दूध र मह बग्ने देशमा उहाँले प्रशस्त मात्रामा आशिष दिनुभयो। तपाईलाई थाहा छ हैन, एउटा अंगुरको झुप्पालाई काँधमा बोक्नु पर्थ्यो 2 जनाले। रायोको बिउलाई हेर्नुभयो भनेदेखि चराले गुड लाउँथ्यो अरे। अब कस्तो थियो होला, अब हाम्रो त रायोको दाना त यस्तो हुन्छ हैन, कस्तो थियो होला त्यहाँनिर, कस्तो खालको ब्लेसिङ थियो होला त्यहाँनिर, कस्तो खालको आशिष परमेश्वरले दिनुभयो त्यो ठाउँमा हो। तपाईँ र मैले यसलाई कल्पना गर्नलाई पनि हामीलाई गाह्रो छ, त्यति धेरै आशिष दिनुभयो। अनि परमेश्वरको उनीहरूले आज्ञा पालन गरेर के गर्यो भन्दाखेरि मन्दिरमा ल्याएको थोकहरूले चाहिँ अनि यो 4वटा कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ परमेश्वरले चाहिँ हैन खुवाउने आज्ञा गरेको छ। त्यो कुराहरूलाई उनीहरूले आज्ञा पालन गर्यो नि, अनि उनीहरूले प्रशस्त मात्रामा आशिष पायो है। अनि त्यो चाहिँ के रहेछ त, एउटा लेवी, अनि एउटा परदेशी, एउटा टुराटुरी अनि विधवाहरू। आज तपाईँ र मैले यो कुरालाई याद गरिराखौँ, 4वटा कुरालाई। आत्मिक समृद्धि पनि हामीले कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुराहरू यो चाहिँ है।
यहाँनिर त्यसकै 28 पदमा भनेको छ 29 हो, त्योभन्दा अगाडि 28 को पदमा के लेखेछ? प्रत्येक 3 वर्षको अन्तमा वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्काउनु, हैन? यो चाहिँ उहाँले चाहिँ परमेश्वरले आदेश दिएको त्यो चाहिँ प्रत्येक, हैन, वर्षको के त दशांशहरू अरू केहरू हुन्छ, यहाँ थुप्रै छ, अगाडि हामीले पढ्दै गयौँ भने त्यो चाहिँ के त सहरको ढुकुटीमा। अनि लेवीहरूलाई चाहिँ परमेश्वरले कहाँ राख्नु भएको थियो भन्दाखेरि मन्दिर थियो अनि सहरहरू थियो के, सहरमा चाहिँ मन्दिर थियो अनि त्यो मन्दिरमा चाहिँ परमेश्वरले के त लेवीहरूलाई र टुराटुरी, हैन, अनि अनाथहरूलाई गरिबहरूलाई त्यसरी राख्नुभयो परमेश्वरले त्यहाँनिर चाहिँ। अनि जब उनीहरूले त्यो कुराहरूलाई आज्ञा पालन गर्दै गयो अन्त धेरै प्रशस्त आशिष दिनुभयो। आशिष पनि फेरि यस्तो खालको आशिष हो, हैन? हामीले चाहिँ यो प्रशस्तताको आशिष मात्र देख्यौँ, तर तपाईँलाई थाहा छ आजको दिनसम्म पनि परमेश्वरको त्यो आशिष छ नि, हैन, यहुदी जातिमा छ। तपाईँलाई थाहा छ विश्वको ठुल्ठुलो ब्याङ्कहरू उनीहरूकै हो, यहुदीहरूकै हो। आशिष दिइसक्नुभयो तर आज्ञा पालन गर्नेले मात्रै पाउने भयो त्यो आशिष चाहिँ। आज तपाईँहरूमा पनि त्यो आशिषको भागीदार हो, तर आजको दिनदेखि तपाईँ र मैले बुझ्नुपर्छ तपाईँ र मलाई, हैन, हामीलाई जसले आज्ञा पालन गर्छ नि परमेश्वरले त्यो संसारले लगेको आशिषहरू सबै फिर्ता दिँदै हुनुहुन्छ। तपाईँले विश्वास गर्नुहोस्, यदि यो वचनलाई तपाईँ र मैले विश्वास गऱ्यौँ भने छ नि आगामी आउने दिनमा ईसाईहरू, येशूलाई विश्वास गर्ने मानिसहरू, परमेश्वरमाथि भरोसा गर्ने मानिसहरू सबै त्यो आउँछ। त्यो सम्पत्ति, त्यो धन दौलतहरू, त्यो प्रशस्तताहरू छ नि चाहिँ के हुँदैछ त रिस्टोर हुन्छ। परमेश्वरले मण्डलीलाई दिनुहुन्छ, तपाईँ र मलाई दिनुहुन्छ, है, मण्डलीलाई दिनुहुन्छ उहाँले चाहिँ। त्यो अधिकार हामीले पाइसकेको छौँ, त्यो तपाईँ र मैले विश्वास गर्नुपर्छ। तपाईँ र मैले साँच्चै परमेश्वरमाथि भरोसा गर्ने राष्ट्रहरूलाई हेर्नुहोस् तपाईँले, हैन? तर जो मानिसले परमेश्वरलाई भरोसा र विश्वास गर्न थाल्छ नि, हैन, परमेश्वरले समृद्धिपना पनि पठाउनुहुन्छ के, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि समृद्धिपना चाहिँ अब मण्डलीलाई परमेश्वरले फिर्ता दिँदै हुनुहुन्छ हो। यसको मतलब के भन्दाखेरि त परमेश्वरको इच्छा चाहिँ हामी गरिब हुनु होइन, तर हाम्रो मानसिकता चाहिँ गरिब हो के, हैन, हामी त सेवा हो, सेवक हो, हामी यसरी जिउनुपर्छ, दुःखमा जिउनुपर्छ, खाँचो अभावमा जिउनुपर्छ, त्यस्तो खालको मेन्टालिटीले चाहिँ राज्य गरेको छ क्या अहिले, हैन? कसैलाई प्रभुले शहीदको लागि बोलाउँछ ऊ शहीद हुन्छ, हैन? कतिलाई त्यही तरिकाको, जस्तै अब पावल प्रेरितलाई हेऱ्यौँ भने ऊ त धनी हो नि त, धनी थियो नि त, सबै कुरामा धनी थियो ऊ, तर उसँग केही पनि थिएन हो, किनकि उसले सबै छोडिदियो। उसको आफ्नो घरको कुरा कहिले गरेको छैन। ऊ त धनी मान्छे हो त। त्यो बेला भनेको उसले वचनहरू लेखेको छ नि, छालामा चर्मपत्रमा लेखेको छ, कागज हुन्न थियो त्यो बेलामा, ढुङ्गामा छालामा लेख्नु पर्थ्यो। मसी त्यो छालाहरू किन्नुलाई धेरै महँगो पर्थ्यो हो, तपाईँलाई याद गर्नुहोस्, हैन? प्रभु के त धनी हुन्थ्यो, तर हामीलाई धनी बनाउनको लागि गरिब हुनुभयो उहाँ चाहिँ हो। त्यसले गर्दाखेरि त्यो मेन्टालिटी, त्यो सोच, हाम्रो विचार छ नि, हैन, हामी दुःखमै जिउनुपर्छ, हामी गरिबीपनमै जिउनुपर्छ, हैन? हामी चाहिँ एकदमै आर्थिक समस्यामा हामी जिउनुपर्छ, हामीले त्यसरी सेवा गर्नुपर्छ भन्ने सोचलाई हामीले हटाउनुपर्छ। तर परमेश्वरको इच्छा चाहिँ त्यो होइन रहेछ नि त हो। छ परमेश्वरको इच्छा त्यो होइन, त्यो तपाईँ र मैले बुझ्नुपर्छ। हेर्नुहोस् मलाकी 3:10 मा के लेखेको छ? सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन होस्। मलाकी 3:10 सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन होस्। अब प्रभुले के भन्नुभयो त? सबै के त प्रभुले के भन्नुभयो त? म अन्तिम मेरो घरमा भोजन होस् भन्नुभएको छ हो। प्रभुले के माग्नुभयो? दशांश माग्नुभयो। हेर्नुहोस् है, प्रभुले दशांश माग्नुभयो
हो, अगौटे फल माग्नुभयो, मुष्टिदान के हुन्छ तपाईँबाट माग्नुभयो, मण्डलीबाट माग्नुभयो, आफ्नो मानिसहरूबाट माग्नुभयो उहाँले। हो, किन माग्नुभयो? ताकि मेरो घरमा भोजन होस्। प्रभुले के भन्नुभयो त? मेरो घरमा भोजन होस् भनेर परमेश्वरले भन्नुभयो यहाँनिर चाहिँ। अब हेर्नु, प्रभुले दशांश, भेटी, अगौटे फल, अन्य भेटी माग्नु भएको छ। किन भन्दाखेरि मन्दिर अथवा मण्डली, अनि मण्डली परमेश्वरको सेवकहरू जिउनुपर्छ, उहाँको मण्डली जिउनुपर्छ। अब मेरो घरमा प्रशस्त भोजन होस् भन्नुभयो नि त, घरबाट तिर्नु पर्यो हो, यहाँ चाहिने, भित्र चाहिने कुराहरू, आवश्यकता कुराहरू हामीले पे गर्नु पर्यो। किन भन्दाखेरि हामी चाहिँ प्रशस्ततामा जिउनु पर्यो नि त। अब मण्डली ऋणमा जानु पर्यो होइन नि त, होइन? मण्डली ऋणमा जानु हुँदैन, मण्डलीको मानिसहरू ऋणमा जानु हुँदैन। कति मण्डलीहरूले के गरेको छ भन्दाखेरि भाडा तिर्नु नसकेर बन्द भइरहेछ, इलेक्ट्रिसिटीको बिलहरू तिर्नु नसकेर बन्द भइरहेछ, पानीको बिल तिर्न नसकेर, सेवकहरूलाई दिन नसकेर छत्ताछुल्ल भएको छ। किन भएको त्यो? किन भन्दाखेरि वचन अनुसार नचलेर, वचन आज्ञा पालन नगरेर। तर प्रभुले के भन्नुभयो त? सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन होस्। हामीले हाम्रो घरलाई चलाउँदाखेरि, एउटा परिवार भएको घरलाई चलाउँदाखेरि कति खर्च हुन्छ हेर्नुस् त, कति धेरै खर्च हुन्छ त्यहाँनिर। घर भाडा तिर्नु पर्यो, अझ मण्डलीमा त हाम्रो के हुन्छ हैन? हामी त धेरै मानिस, घरहरूको पनि घर हो, यहाँ भित्र झन् अझ कति खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरले दशांशहरू माग्नुभयो, भेटीहरू माग्नुभयो हैन? यहाँ मण्डलीभित्र विधवाहरू हुन्छ, टुराटुरीहरू हुन्छ, लेबीहरू हुन्छ, परदेशीहरू हुन्छ। अनि प्रभुले के भन्नु भन्दाखेरि लेबीहरू, परदेशीहरू, टुराटुरीहरू चाहिँ के भन्नु, विधवाहरूलाई के भन्नुभयो र? तिनीहरूले अघाइन्जेल खाउन् भन्नुभएको छ, प्रशस्त खाउन् भने भन्नुभएको छ उहाँले। एकदमै कन्जुस गरेर होइन, एकदमै लोभ गरेर होइन। हाम्रो सोच कस्तो छ? हामी चाहिँ एकदमै त्यो छ नि हैन, एकदमै टाइट तरिकाले चल्ने के। तर परमेश्वरको सिस्टममा त्यो छैन। विधवाहरूले प्रशस्त खाओस् भनेको छ, टुराटुरीहरूलाई प्रशस्त दियोस्, अघाइन्जेल खाओस् भनेको छ। तर हाम्रो सोच चाहिँ, हाम्रो भित्रबाटको सोच विचार नै के छ भन्दाखेरि एकदमै गरिबी छ के। एकदमै गरिबीपनले चाहिँ हामीलाई चाहिँ गाँजेको छ के हामीलाई चाहिँ। तर परमेश्वरको सिद्धान्तमा त्यो छैन। हामी यो ठाउँमा चुकेका छौँ अहिले, यो दिनहरूमा, यो समयहरूमा। आजको मण्डलीहरू हामी मात्र होइन, हामीले सुधार गर्दैछौँ यो कुराहरूलाई। त्यसले गर्दाखेरि यो तपाईँ र मैले एकदमै ध्यान दिनुपर्छ यो कुरामा। त्यसले गर्दाखेरि के त? प्रभुले मलाकी 3:10 मा के भन्नुभयो? म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूलाई वर्षाउँछु। के भन्नुभयो त? ओहो, स्वर्गको ढोका खोलेर उहाँले आशिष वर्षाउनुहुन्छ। तर हामी यो आज्ञा पालन गर्दैनौँ त। त्यो कारणले के त? हामी के गर्दै, कसरी जिउँदैछौँ? यताबाट तान्यो, अलिकति के गरेर तान्यो, अनि त्यहाँबाट यताको समस्या पुरा गर्यो, यताबाट अलिकति तान्यो है, यताको समस्या पुरा गर्यो, उताबाट तान्यो है, यता गएर मिलायो, उता गएर मिलायो। एकदमै कस्तो भन्दाखेरि एकदमै गाह्रो अभाव। समस्या चाहिँ हल भएको चाहिँ हामी देख्छौँ, समस्या चाहिँ पुरा भएको हामी देख्छौँ। ओ ठिकै छ, प्रभुले यताबाट पनि जुटायो, उताबाट पनि जुटायो,
आखिर त्यो सबै के त त्यही वरिपरि घुमाउँदै हामीले काम व्यवहार गर्दैछौँ। तर वचनले चाहिँ के भन्छ भन्दाखेरि म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूलाई वर्षाउँछु। हामीले त्यो तान तुन गर्नु पर्दैन। आज्ञा पालन मात्रै गर्यौँ भने, यो सिस्टमलाई मात्रै साँच्चै वचनलाई हामीले चाहिँ आज्ञा पालन गर्यौँ भने यो सबै कामहरू गर्नु पर्दैन, प्रशस्तै हुन्छ। यदि प्रशस्त भएन भने छ नि वचन चाहिँ अपुरो हुन्छ। तर परमेश्वरको वचन कहिले पनि फेल खाँदैन। फेल भयो भने हाम्रै कारणले हामी फेल हुन्छौँ। हेर्नुहोस् है, हो वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु। अन्नबाली स्वाहा पार्ने रोगहरू, यो भनेको के हो थाहा छ? तपाईँहरू मेरो आय आर्जन छ नि, आय स्रोतहरूलाई चाहिँ के त आय आर्जन, तपाईँहरू मेरो अन्नको स्रोतहरू, आय स्रोतहरूलाई चाहिँ के त दुष्टले खाएको छ, दुष्टले बन्द गरेको छ। तपाईँहरू मेरो आउने स्रोतहरूलाई के गरेको छ भन्दाखेरि रोगी भएको छ, त्यहाँ रोग लागेको छ। तपाईँको खेतबारीको धानहरू रोगले खतम भएको छ। तपाईँको खेतबारीको मकैहरू चाहिँ रोग लागेर नाश भएको छ। तपाईँको जबमा फेभर छैन, तपाईँको बिजनेस तुइएको छ। अब यहाँ हेर्नुहोस् है, तर के भन्नुभयो? त्यो खालको रोगहरूलाई, असफलताको रोगहरूलाई, अभावको रोगहरूलाई म निको पारिदिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। परमप्रभु परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र म कहाँ करेक्सन हुनुपर्छ त्यो याद गर्नुहोस्। तपाईँले विचार गर्नुहोस् है, आफूले आफूलाई हामी कहाँ सुध्रिनुपर्छ, हामीले कुन ठाउँमा हामी करेक्सन हुनुपर्छ त्यो तपाईँले याद गर्नुहोस्। म तपाईँलाई आज एउटा कुरा भन्दैछु कि आज वचन चाहिँ जोनी दाइले यसरी बोल्यो भनेर नभन्नुहोस्। तपाईँहरूले चाहिँ हाम्रो अगुवाले वचन यस्तो बोल्यो नभन्नुहोस्, तर तपाईँले के भन्नुहोस्? परमेश्वरको वचनले यो भन्दैछ भन्नुहोस्। अनि जब तपाईँले त्यो कुरा बोल्न थाल्नुहुन्छ नि, वचनमाथि विश्वास गर्न थाल्नुहुन्छ। तर वचनमाथि त विश्वास गर्नुहुन्छ नि तपाईँले। परमेश्वरको वचनले चाहिँ यसरी भन्दैछ है, प्रभुको वचनले चाहिँ यो भन्दैछ भनेर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? विश्वास गर्नु पर्यो, हो। र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। तपाईँलाई थाहा छ नि, फलिरहेको हुन्छ, फुलिरहेको हुन्छ, अनि चिचुलो लागिरहेको हुन्छ, तर सबै झरेर जान्छ, फल लाग्दैन। तपाईँले धान रोप्नुहुन्छ नि, धान मजाले फुलेको हुन्छ, फलिरहेको हुन्छ, पछि काटेर गर्दाखेरि भुसै भुस हुन्छ। किन त्यस्तो भएको? के छ त्यसको रहस्य? तर वचनले के भन्यो त? तिमीहरूको बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्। तपाईँले जब गर्नुहुन्छ, पैसा पाउनुहुन्न होइन, तपाईँको पैसा त्यतिकै सकिरहेको हुन्छ। तपाईँको बिजनेसमा व्यापार देख्नुहुन्छ, तर तपाईँले पैसा देख्नुहुन्न। कहाँ जाँदैछ? तपाईँको बिजनेसमा के रोग लागेको छ? तपाईँको जबमा के रोग लागेको छ? तपाईँको बारीमा के रोग लागेको छ? तपाईँको घरमा प्रशस्त देख्नुहुन्छ, तर त्यहाँ अभाव र खाँचो देख्नुहुन्छ। के रोग लागेको छ? आज तपाईँ र मैले बुझ्नुपर्छ है, फाइन्ड आउट गर्ने। अब तपाईँ र मैले पत्ता लगाउने। तर वचनले के भन्नुभयो त? प्रभुले तिमीहरूको बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले भन्नुभएको यो कुरा आज तपाईँ र मैले बुझ्नुपर्छ यो कुरालाई, हो। तपाईँ र मैले एकदमै खुब याद गर्नुपर्दछ। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्दो रहेछ भन्दाखेरि होइन, हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामीले लेवीहरूलाई दिनुपर्दो रहेछ। किन भन्दाखेरि लेवीहरू, परदेशीहरू, टुराटुरी र विधवाहरूलाई जब तपाईँले दिनुहुन्छ नि, अनि तपाईँको सबै कुरामा परमेश्वरले आशिष दिनुहुन्छ भनेर वचनले एकदमै क्लियरली बोलेको छ।
तपाईँ र मेरो समृद्धिपना चाहिँ, तपाईँ र मेरो आशिषको ढोकाहरू चाहिँ कसरी खुल्दो रहेछ भन्दाखेरि तपाईँले लेवीहरूलाई दिनुपर्छ। अब तपाईँ र मैले दिनुपर्छ, लेवीहरूलाई, परदेशीहरूलाई दिनुपर्छ, गरिबहरूलाई तपाईँ र मैले दिनुपर्छ, टुराटुरीहरूलाई दिनुपर्छ, अनि विधवाहरूलाई तपाईँ र मैले दिनुपर्छ। हो, हेर्नुहोस् है। तर तपाईँ र मैले कसरी बुझ्दैछौँ यो वचनलाई, कसरी हेर्दैछौँ हामीले? तर परमेश्वरको वचनले चाहिँ आज तपाईँ र मलाई यसरी सिकाएको छ है। तपाईँहरूले लेवीहरूलाई दिनुपर्छ, अथवा हामीले मण्डलीले भनेको, यो चाहिँ मैले तपाईँहरूलाई भनेको चाहिँ अर्थ चाहिँ के भन्दाखेरि चाहिँ मण्डलीलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ है, तिमीहरूले चाहिँ के त लेवीहरूलाई दिनुपर्छ, परदेशीलाई खुवाउनुपर्छ, हो, टुराटुरीलाई दिनुपर्छ, अनि विधवाहरूलाई दिनुपर्छ। चारवटा कुरामा एकदमै प्रभुले चाहिँ फोर्स हैन एकदमै गर्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस्, अब लेवीलाई दिनु भनेको चाहिँ के त सेवकाई र सेवकलाई दिनु हो। अब यहाँ सुन्नुहोस् है, मलाई यसको अलिकति व्याख्या गर्न चाहन्छु म। लेवीलाई दिनु भनेको सेवकाई र सेवकलाई दिनु हो है, अथवा तपाईले सन्तलाई दिनु। सन्तहरू भनेको चाहिँ यहाँनिर नयाँ करारमा चाहिँ सन्त भनेको छ यसलाई चाहिँ है, अनि पुरानो करारमा चाहिँ लेवी भनेको छ। त्यस व्यवस्था 14:27 मा के लेखेको छ? तिनीहरूका शहरमा बस्ने लेवीहरूलाई नबिर्स, किनकि तिनीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैन। अब तपाईँ र मैले के बुझ्नु पर्यो त? हामीले लेवीहरूलाई सम्झना गर्नु पर्दो रहेछ, बिर्सिनुहुन्न। किन भन्दाखेरि तपाईले लेवीसँग कुनै अंश रहेन रहेछ नि त। तिनीहरूले चाहिँ के त, तिनीहरूको अंश हुँदैन, कुनै हिस्सा हुँदैन लेवीहरूको चाहिँ। तर तपाईको 11 कुलको चाहिँ के रह्यो त? तपाईसँग जब छ, बिजनेस छ, व्यापार छ, खेती छ, हैन, एभ्रिथिङ छ। तपाईलाई काम गर्न प्रभुले के त तपाईको हरेक कुरामा उहाँले आशिष दिनको लागि तपाईको अंश भण्डा तपाईलाई दिनुभयो प्रभुले। तर तपाईको लेवीलाई चाहिँ परमेश्वरले दिनु भएन। अनि प्रभुले सम्झना गर्नुभयो उसलाई चाहिँ, लेवीलाई। किनभने त्यसको कमाई गर्ने ठाउँ छैन, त्यसको उब्जनी गर्ने ठाउँ छैन, त्यसको खेतबारी छैन। त्यो केही नभएको मानिसलाई, लेवीलाई चाहिँ तिमीहरूले त के त सम्झना गर भन्नुभयो। तिमीहरूको शहरमा बस्ने लेवीलाई नबिर्स, किनकि तिनीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैन। इजरायलमा यस्तो खालको घटना घट्यो। यो आज्ञा पालन गर्दै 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 गयो, सबै राम्रो हुँदै गयो। पछिल्लो समयमा चाहिँ के भइदियो भन्दाखेरि लेवीहरूले के गर्दियो त? लेवीहरू चाहिँ के भयो त? एकाएक सेवाबाट हराउँदै गयो लेवीहरू। लेवीको काम गर्न छोड्यो, मन्दिरभित्रको काम गर्न छोड्यो यिनीहरू। अनि यिनीहरूले किन छोड्यो त काम गर्नु भन्दाखेरि के भन्दाखेरि 11 कुलले दशांशहरू ल्याएन, हो, अगौटे फलहरू ल्याएन, मन्दिरमा लगेन उनीहरू भ्रष्ट हुँदै गए, उनीहरू आफैमुखी हुन थाले, उनीहरूले मन्दिरमा कुनै हिस्सा अंशहरू लान छोडे उनीहरूले। अनि के भयो भन्दाखेरि मन्दिर रित्तिन थाल्यो, मन्दिरको भण्डारहरू खाली हुन थाल्यो, लेवीहरू पुजारीहरू भोकभोकै हुन थाल्यो, परदेशीहरू भोकै हुन थाले, त्यहाँ भएका सबै मानिसहरू भोकभोकै हुन थाले। अनि बिस्तारै के भयो भन्दाखेरि लेवीहरू के गर्यो त? उनीहरू चाहिँ बाँच्नु पर्यो नि त। बाँच्नको लागि उनीहरू पनि काममा निस्कन थाले। जब काममा निस्के उनीहरू गए, हराए। उनीहरूको काम त पुजारीपन हो नि त, भित्र पूजा गर्नु पर्थ्यो नि त, आराधना गर्नु पर्थ्यो नि त। तर उनीहरूको रोजीरोटीको कारणले गर्दाखेरि के भयो त? उनीहरू बिलाउँदै गए। अनि बिस्तारै त्यहाँनिर इकाबोध आउन थाल्यो, हैन। त्यहाँनिर के हुन थाल्यो भने समस्या आउन थाल्यो, हैन। त्यहाँनिर चाहिँ भाडभैलो हुन थाल्यो। अनि बिस्तारै आज्ञा उल्लङ्घन भयो। अनि शत्रुहरूले एट्याक गर्न थाल्यो। अनि इजरायलीहरूलाई बन्दी बनाउन थाल्यो, इजरायलीहरूलाई नाश गर्न थाल्यो, दासत्वमा उनीहरूलाई चाहिँ कब्जा गर्न थाल्यो, हैन। अनि त्यहाँ चाहिँ के हो भन्दाखेरि एउटा परमेश्वरको सिस्टम चाहिँ गज्जाङ गुजुङ बनाइदियो त्यहाँनिर चाहिँ।
तर परमेश्वरको आदेश चाहिँ त्यो थिएन नि त, होइन? परमेश्वरको आज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ हरेक समयमा, हरेक वर्ष, सालमा उनीहरूले चाहिँ मन्दिरमा लानु पर्थ्यो। तर लगेनन् तिनीहरूले। त्यो भएपछि के भन्दाखेरि लेवीहरू पलायन भएर गयो। अनि त्यहाँनिर चाहिँ दुष्टले चाहिँ एट्याक गरेर, आक्रमण गरेर ध्वस्त बनाइदियो। अनि व्यवस्था 15:19 के लेखेको छ भन्दाखेरि तिमीहरूका गाईबस्तु र भेडा बाख्राका पहिले बियाएका हरेक बाछो वा पाठो परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति अलग गर्नु। आफ्ना गाईबस्तुको पहिले बियाएकाबाट केही काम नलिनु र आफ्ना पहिले बियाएका भेडाको ऊन नकत्रनु। प्रभुले सिकाउँदै ल्याउनु भयो उनीहरूलाई, होइन? सिकाउँदै ल्याउनु भयो। अनि मलाकी 3:10 के भन्नु भन्दाखेरि सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् भनेर परमेश्वरले यहाँनिर चाहिँ के त आज्ञा दिँदै आउनुभयो। त्यसले गर्दाखेरि म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अनि जब लेवीहरू के हुन थाल्यो भन्दाखेरि उनीहरू जब बाँच्नको लागि, होइन, पुजारीहरू लेवीहरू चाहिँ के गर्यो भन्दाखेरि बाँच्नको लागि उनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि काम गर्न थाल्नु पर्ने भयो। किनभने ढुकुटी रित्यो, दशांश आउन छोड्यो, भेटीहरू आउनु बन्द भयो, होइन? अनि ढुकुटी यहाँ चाहिँ के भन्नु भन्दाखेरि ताकि मेरो घरमा भोजन रहोस् भन्नुभएको छ नि त, होइन? सबै कुराहरू आउन छोडेपछि चाहिँ लेवीहरू पनि बाँच्नको लागि चाहिँ उनीहरू चाहिँ काम गर्न निस्के, खेतबारीमा काम गर्न गए। अनि उनीहरू आफ्नो अब उनीहरूलाई पनि अब विभिन्न किसिमको अब परीक्षाहरू आयो भनौँ न उनीहरूको जीवनमा, होइन? उनीहरूले बाँच्नु पर्यो, कमाउनु पर्यो, खानु पर्यो। अनि मन्दिरमा काम गर्ने मान्छे कोही पनि भएन अब त्यहाँबाट चाहिँ। अनि त्यस पछाडि के भन्दाखेरि शत्रुले के गर्यो त इजरायलीहरूलाई, होइन, 12 कुल मानिसहरूलाई सबै के भन्दाखेरि बन्दी बनाएर लगिदियो। अनि एक्ज्याक्टली आज पनि हामीले यो फर्मेटलाई बुझ्नुपर्छ तपाईँ र मैले, होइन? परमेश्वरको यो जीवित वचनलाई तपाईँ र मैले ध्यान दिनुपर्छ। यहाँनिर चाहिँ लेवी भनेको छ, होइन? लेवी भनेको चाहिँ हिब्रू भाषाबाट हो, होइन? अनि यसको वास्तविक अर्थ चाहिँ के हो भन्दाखेरि लेवीको अर्थ चाहिँ के हो भन्दाखेरि तम्बुभित्र, होइन, तम्बुभित्र सेवाको कामको लागि अलग गरिएको। हेर्नुहोस् है, लेवीको अर्थ चाहिँ लेवी कुल हो, होइन, कुल हो। तर लेवीहरूको विशेष काम र सेवा चाहिँ के थियो भन्दाखेरि तम्बुभित्र सेवाको कामको लागि परमेश्वरले अलग गरिएको कुल हो। अनि तम्बुभित्र के हुन्छ? तम्बुभित्र के हुन्छ? तम्बुको सेवा गर्नको लागि भनेछ नि त। तम्बुभित्र के हुन्छ? तम्बुभित्र पवित्र स्थान र महापवित्र स्थान हुन्छ। हालेलुया। तम्बुभित्र चाहिँ पवित्र स्थान र महापवित्र स्थान हुन्छ। अनि महापवित्र स्थानभित्र चाहिँ परमेश्वरको उपस्थिति हुन्छ, त्यहाँ करारको सन्दुक राखिएको हुन्छ। अनि त्यो पवित्र स्थान र महापवित्र स्थानभित्र परमेश्वरको सेवा गर्ने मानिसहरू लेवी चाहिँ तम्बुभित्र सेवा गर्न परमेश्वरले अलग्याएको जाति हो यिनीहरू चाहिँ। अनि यिनीहरूले चाहिँ त्यो भित्र सेवा गर्नु पर्थ्यो, पवित्र स्थानभित्र सेवा गर्नु पर्थ्यो, महापवित्र स्थानभित्र सेवा गर्नु पर्थ्यो। महापवित्र स्थानभित्र करारको सन्दुक अनि अरू केहरू रहेछ। हिब्रू 9 तपाईँले पढ्न पाउनुहुन्छ त्यहाँनिर। अनि जहाँबाट परमेश्वर बातचित गर्नुहुन्थ्यो। पवित्र प्रभुको सेवाको लागि अलग्याएको लेवीहरू, पवित्र जातिहरू, अधिकार पाएको मानिसहरू थिए यिनीहरू चाहिँ। तर पछिपट के भयो त यिनीहरूले त्यो काम गर्न नसकेको कुराहरूलाई हामीले बाइबलमा पढ्न पाउँछौँ। किन भन्दाखेरि लेवीहरूले पाउनुपर्ने हिस्सा पाएन, उनीहरूले हो हिस्सा पाएन। तपाईँले प्रस्थान 38:21 लेख्नुहोस्, गन्ती 1:50-51 लेख्नुहोस्, गन्ती 3:12 लेख्नुहोस्, जुन कुरा तपाईँले त्यहाँभित्र पढ्न पाउन सक्नुहुन्छ। पुजारीहरूबाट अलग गरिएको,
हैन। अनि लेवीहरूलाई चाहिँ विशेष गरेर कसरी काम गर्नुपर्ने कुराहरू सबै यहाँनिर बताइएको छ हैन। तपाईले पहिलो इतिहास 23 को 2 देखि 6 सम्म पढ्न पाउनुहुन्छ। यो भयो लेवी भयो हैन। अब तपाईले दोस्रो कोरिन्थी 9 को 1 र 2 झिक्नुहोस् त। दोस्रो कोरिन्थी 9 को 1 र 2। मैले यो अलिकति तपाईहरुलाई बुझाउन चाहेको, विशेष गरेर मैले ग्रीक बाइबल र हिब्रू बाइबलबाट एकदमै यसलाई खोज गरेर निकालेको छु। दोस्रो कोरिन्थी 9 को 1 र 2 के भनेको छ त? सन्तहरूको निम्ति दिएको भेटी भनेको छ नि हैन। सन्तहरूको निम्ति दिएको भेटी भने छ नि त। सन्त भन्ने शब्दलाई त्यहाँ हेर्नुस् तपाईले, सन्त सेन्ट हैन। भेटी नै भइहाल्यो, तपाईले बुझिहाल्नुहुन्छ। सन्त भनेको के हो? सन्त भनेको है। अनि यो चाहिँ एफिसी 4 को 12 मा पनि छ, सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन् भनेको छ। सेवाको काम गर्न भनेको येशू ख्रीष्टको काम गर्नको निम्ति सन्तहरू सुसज्जित हुन् भनेको छ। यो चाहिँ 11 हो, 12 मा छ है। सन्त भन्ने शब्दलाई तपाईले याद गर्नुस्। म यसको अलिकति तपाईलाई व्याख्या गर्न चाहन्छु। सन्त भनेको के हो त? नयाँ करारमा चाहिँ सन्त भन्ने शब्द युज गरेको छ। विशेष गरेर यहाँ हामी जतिजना पनि तपाईहरु सबै लिडर्सहरु हुनुहुन्छ है, अनि तपाईहरुले एकदम बुझ्नुपर्छ यो कुरा। सन्तलाई चाहिँ ग्रीकमा चाहिँ हगियोस भन्छ, HAGIOS, हगियोस हैन। ग्रीकमा हगियोस भन्दो रहेछ सन्तलाई चाहिँ, हेर्नुस् है। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि, यसको अर्थ चाहिँ पवित्र भन्ने हुँदो रहेछ, होली हैन, पवित्र भन्ने हुन्छ। अनि ग्रेट रेस्पेक्ट भनेको छ अंग्रेजीमा अति सम्मानित। सन्त भनेको अति सम्मानित, पवित्र हैन, पवित्र अनि परमेश्वरद्वारा अलग्याइएको। सन्तको अर्थ चाहिँ हेर्नुस् है, सन्तको अर्थ चाहिँ नयाँ करारमा चाहिँ सन्त भन्ने शब्द युज गरेको छ प्रभुले, प्रभुको वचनमा। अनि सन्तको अर्थ चाहिँ पवित्र हैन, परमेश्वरको निम्ति अलग्याइएको, परमेश्वरसँग जोडिएको पवित्र जाति है। परमेश्वरसँग जोडिएको पवित्र जाति सन्त, कनेक्टेड विथ गॉड, स्पेशल टू द लॉर्ड भनेको छ। भनेको चाहिँ परमेश्वरको निम्ति विशेष व्यक्ति सन्त भनेको चाहिँ। डिफरेंट फ्रम द वर्ल्ड, संसार भन्दा भिन्दै, फरक है, अलग्गिएको, अलग्गै, संसारको र संसारको थोकहरू अथवा संसार भन्दा अलग्याइएको, अलग भनेको छ। साह्रै महत्त्वपूर्ण अथवा सम्मानित, अति सम्मानित सन्तहरूको एउटा यो अर्थलाई यहाँनिर यसरी म व्याख्या गर्दैछु। अनि सेन्चुरी भनेको छ यहाँनिर। अनि सेन्चुरी भनेको चाहिँ पवित्र स्थान हैन। सेन्चुरी भनेको चाहिँ पवित्र स्थान, सन्त भनेको चाहिँ यो हो हैन। अनि के रहेछ भन्दाखेरि हामीले यहाँनिर देख्दछौँ के रहेछ भन्दाखेरि चाहिँ सन्तहरूका निम्ति दिएको भेटी। अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो त? प्रेरितहरूको समयमा चाहिँ के हुन्थ्यो त? सन्तहरूको लागि चाहिँ हैन अलग्याइन्थ्यो। जुन बेलामा जसरी लेवीहरूको लागि छुट्टै प्रबन्ध गरेको थियो नि त प्रभुले हैन। पुरानो नियममा लेवीहरूको लागि एकदमै परमेश्वरको आज्ञा थियो नि त।
तर नयाँ करारमा के रहेछ त सन्त भनेर प्रयोग गरेको छ। अनि सन्तहरू चाहिँ परमेश्वरले अलग्याएको पवित्र सेवकहरू यिनीहरू चाहिँ हो, परमेश्वरको निम्ति एकदमै अलग्याएको सेवकहरू यिनीहरू चाहिँ। अनि यो सन्तहरूको लागि चाहिँ विशेष भेटीहरू छुट्याइएको थियो। किन भन्दाखेरि यिनीहरूसँग घर जग्गा जमिन त थियो, परिवार थियो, फ्यामिली थियो, तर यिनीहरू चाहिँ के त रात दिन परमेश्वरको काममा सेवामा कुद्दथे। अनि यसको जिम्मा कसले लिन्थ्यो भन्दाखेरि मण्डलीले लिन्थ्यो। मण्डलीले, आज नयाँ करारको मण्डलीले पनि सन्तहरूको लागि चाहिँ विशेष भेटीहरू छुट्याउनु पर्छ। हामीले यो कुराहरूलाई यहाँ देख्दछौँ, नत्र भने काम गर्न सक्दैन थियो उनीहरूले। त्यो कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो त दशांश भेटीहरूलाई अलग्याउनु भएको, माग्नु भयो हैन। आज नयाँ करारको मण्डलीले चाहिँ यो एउटा गहिरो रहस्यलाई बुझ्नु पर्यो हैन। हेगियोस भन्ने ग्रीक वर्डलाई मैले यसलाई ग्रीक बाइबल र हिब्रू बाइबलबाट मैले एकदमै गहिरो अध्ययन गरेँ। के छ त यसको बारेमा हैन। अनि जब हामीले के गर्न थाल्छौँ त, जब मण्डलीको सन्तहरूको लागि तपाईहरु मैले सोच्न थाल्छौँ भन्ने छ नि हैन, सोच्न थाल्छौँ भनेदेखि छ नि परमेश्वरले ब्लेसिङहरू चाहिँ हाम्रो फ्यामिली, परिवार, हाम्रो सम्पूर्ण कुरामा ल्याउनुहुन्छ। हामीले यो कुरा विश्वास गर्नुपर्छ। किन भन्दाखेरि प्रभुले के त प्रभुको कमान्ड हो, प्रभुको प्रतिज्ञा हो। यो चाहिँ यो कुरालाई तपाईहरु मैले एकदमै यहाँनिर ध्यान दियौ भनेदेखि चाहिँ आज तपाईहरुमा चाहिँ आशिषको भागीदार भइसकेका छौं यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि म अझै अगाडि बढ्न चाहन्छु। गलाती 6 को 6 मा लेखेको छ, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। अनि यो चाहिँ सन्तहरूको विषयमा बोल्दै जाँदाखेरि चाहिँ सन्तहरूले के गर्छ त, तपाईलाई के गर्छ सन्तहरूले? लेवीहरूले के गर्थे त? लेवीहरूले परमेश्वरको मन्दिरमा सेवा गर्थे। अनि उनीहरूले परमेश्वरसँग बातचित गरेर हैन सबै इजरायलीहरूलाई परमेश्वरको वचनहरू सिकाउँदथे। यिनीहरूले चाहिँ परमेश्वरको वचन सिकाउने ठाउँबाट उनीहरूले सिकाउँथे, परमेश्वरको आराधना गर्थे, सेवा गर्थे यिनीहरूले चाहिँ। तर यो चाहिँ कहाँ गयो भन्दाखेरि अब सन्तहरूकोमा आयो, प्रेरितहरूकोमा आयो, अगमवक्ताहरूकोमा आयो, एल्डर्सहरूकोमा आयो, पास्टरहरूकोमा आयो। अब यो चाहिँ नयाँ करार तपाईहरु हाम्रो बीचमा। अनि यहाँनिर भनेछ वचनको शिक्षा पाउने भनेको चाहिँ हामी, अनि हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। अब तपाईलाई नयाँ करारको ढाँचा तरिकाले सिकाउँदै जान थाल्नुभयो प्रभुले है। अब बाँडचुट गर्नुपर्ने रहेछ असल थोकहरू। तपाईहरु मैले बुझ्नुपर्ने कुरा यहाँनिर हैन, सन्तहरू अथवा लेवीहरू आज मण्डलीमा अगुवाहरू परमेश्वरका पवित्र कामदारहरू हुन्। लेवीहरू भनेको छ पुरानो नियममा, तर सन्तहरू अथवा तपाईको प्रेरितहरू, अगमवक्ताहरू, तपाईको एल्डर्सहरू, डिकनहरू हैन, जसले चाहिँ तपाईलाई मेहनत गर्दैछ है। यहाँ के भन्नुभयो त, उनीहरू चाहिँ के त उनीहरू चाहिँ पवित्र कामदारहरू हुन्, परमेश्वरका पवित्र कामदारहरू हुन्। अनि तपाईको दुःखमा, तपाईको सुखमा, विराममा, सबै परिस्थितिमा तपाईसँग रहन्छन् परमेश्वरको आज्ञालाई मानेर हैन, आज्ञालाई मानेर। त्यसैले तपाईको अगुवाहरूलाई, परमेश्वरका सेवकहरूलाई मण्डलीले सहयोग गर्नुपर्छ। अब यहाँ सुन्नुहोस् है, एउटा अगुवाको जिम्मेवार के हुँदै जान्छ त? अब आज एउटा गहिरो कुरा तपाईले बुझ्नुपर्छ, तपाईँ र मैले हैन। तपाईको अगुवा चाहिँ छ नि, तपाईँ दुःख विराम हुँदा मात्रै हुँदैन तपाईसँग, तपाईँ बिरामी हुँदाखेरि हैन, तपाईलाई प्रार्थना गर्नु पर्दाखेरि मात्र तपाईको अगुवा हुँदैन। तपाईको अगुवा चाहिँ छ नि,
तपाईको मृत्युको दिनसम्म सँगै हुन्छ। हेर्नुहोस् है, तपाईले याद गर्नुपर्छ, हामीले याद गर्नुपर्छ यो कुराहरू। हाम्रो अगुवाहरू भनेको चाहिँ छ नि, हामी ज्यानमा नगइन्जेलसम्म हामीसँग हुन्छन्। जसले सबै कुराहरू छोडेको हुन्छ, हेर्नुहोस् है, उसले आफ्नो सुख हैन, उसको आफ्नो घर, धन दौलत, सम्पत्ति, धेरै कुराहरू छोडेर त्यागेर हैन तपाईसँग सेवा गरिरहेको हुन्छ। तपाईको अगुवा चाहिँ हैन तपाईको प्राणको लागि हैन तपाईको अनन्तताको लागि चाहिँ उसले चाहिँ रात दिन मेहनत गरिरहेको हुन्छ र गर्नुपर्छ। अनि त्यस्तो अगुवाहरूसँग तपाईले बाँचोट गर्नुपर्छ, तपाईको असल थोकहरू। आमेन। एउटा कस्तो भन्दाखेरि नयाँ करारको लागि छ नि, नयाँ करारको मण्डलीको लागि चाहिँ नयाँ प्रकाश हो यो। अबको दिनहरू चाहिँ नयाँ करारको मण्डली यसरी हिँड्नुपर्छ। हामी चाहिँ हामी एक दिन दुई दिनको लागि तपाईँ हामी हैन एउटा मण्डली र एउटा अगुवाको सम्बन्ध हो, त्यतिमा मात्र सीमित छैन। हरेक परिस्थितिमा तपाईसँग दुःखमा हुँदा या सुखमा हुँदाखेरि तपाईको अगुवा चाहिँ तपाईसँग हुनुपर्छ है। अनि त्यस्तो लिडरसँग, त्यस्तो सन्तहरूसँग तपाईले असल थोकहरू बाँचुट गर्नुपर्छ। अनि यो बाँचुटमा के हुन्छ त, परमेश्वरको आशिष तपाईको घर घरनामा, तपाईको परिवारमा, तपाईको खेतमा, तपाईको जमिनमा, तपाईको बिजनेसमा, तपाईको जबमा, तपाईको ढुकुटीमा प्रशस्त मात्रामा ब्लेसिङ परमेश्वरले दिनुहुन्छ। यही प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। आज यो प्रतिज्ञा तपाईले सम्झिनुपर्छ। यो चाहिँ बिब्लिकल हो। यो चाहिँ कसरी हामी समृद्धिपना हुने त, बिब्लिकल तरिकाले, बाइबलीय तरिकाले हाम्रो समृद्धिपना कसरी हुन्छ त भन्दाखेरि यो फर्स्ट बेस चाहिँ है। यो कुरालाई तपाईहरु मैले एकदम गहिरो गहन एकदमै तपाईहरु मैले बुझ्नुपर्छ हैन। तपाईलाई थाहा छ पहिलो तिमोथी 5 मा है मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू अथवा पास्टरहरू अथवा प्रेरितहरू, हेर्नुस् है, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू पास्टरहरू दोबर आदरका योग्यका हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। आज सुन्नुहोस् है, आज हामीले सुन्नुपर्छ। यो परमेश्वरको वचन हो। किन भन्दाखेरि यो नबुझेको कारणले गर्दाखेरि हामीले हाम्रो आर्थिक समृद्धिपनालाई रोकेका छौं। हामी आफैले रोकेको हो। यसलाई तपाईले गहिरो अध्ययन गर्नुपर्छ। तपाईले एकदमै डीप यसलाई हैन एकदमै गहिरो अध्ययन गर्नुपर्छ है। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू अथवा पास्टरहरू दोब्बर आदरका योग्यका हुन्छन्। दोब्बर भनेको छ दोब्बर, दोब्बर आदरको योग्यको हुन्छ। तपाईको मण्डलीमा एल्डरहरू कति जना हुनुहुन्छ? 2 जना हुनुहुन्छ तपाईको मण्डलीमा, तपाईको एल्डरहरू। अब तपाईले यहाँ बुझ्नुपर्छ है, तपाईको एल्डरहरू चाहिँ के त दोब्बर आदरको योग्यको रहेछन्। विशेष गरी जसले वचन प्रचार र शिक्षामा परिश्रम गर्छन्। शिक्षा, वचनको शिक्षा र वचन प्रचारमा चाहिँ के त एकदमै उनीहरूले चाहिँ परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ दाइँ गर्ने गोरुको मुखमा महलो नलगाउनु। दाइँ गर्ने गोरुको मुखमा महलो नलगाउनु, यसको मतलब तपाईको एल्डरहरूको मुखमा महलो नलगाउनु भनेको चाहिँ स्पष्ट तरिकाले चाहिँ है, तपाईको एल्डरहरूको मुखमा महलो लगाउनु हुँदैन भनेको। दाइँ गर्ने गोरुको मुखमा महलो लगाउनु हुँदैन भन्नुको कारण चाहिँ त्यो। तर धेरै मण्डलीले के गर्छ? मण्डलीले महलो लगाउँछ है। यो हामीले देख्दै आएको कुरा हो। दिनु मान्दैन। तपाईको अगुवालाई, तपाईको एल्डर्सहरूलाई मण्डलीले
दिन चाहँदैन है। तपाईको एल्डरहरू भनेको तपाईको सन्तहरू हो। एल्डर्सहरू भनेको के हो त? सन्तहरू हो। सन्तको बारेमा तपाईँ र मैले यहाँनिर एकदमै जोड दिएर यहाँनिर पढ्यौँ नि। परमेश्वरको निम्ति विशेष गरेर परमेश्वरले अलग्याएको व्यक्तिहरू हो। दाइँ गर्ने गोरुको मुखमा महलो नलगाउनु। म के भन्दैछु भन्दाखेरि विशेष गरेर यो अलिकति बिब्लिकल टिचिङ हो, हामीले अप्ठ्यारो मान्नुपर्ने कुरा हुँदैन। यो मेसेज भनेको हामीले संसारभरि पुर्याउनु पर्छ है। नत्र भने तपाईँको लेबी छ नि, तपाईँको एल्डर तपाईँको मण्डलीबाट हराएर जान्छ, बिलाएर जान्छ। अनि तपाईँको एल्डर्स, तपाईँको लिडर्स, तपाईँको पास्टर्स, तपाईँको अगुवा तपाईँको मण्डलीबाट हरायो भने छ नि, अनि तपाईँलाई चाहिँ छ नि दुष्ट आउँछ। अनि दुष्टले तपाईँलाई हैन गर्नसम्म गरेर जान्छ, हत्ताभुङ्ग पारिदिन्छ। किनभने प्रभुको सेवा, प्रभुको आराधना हुँदैन नि त हैन। परमेश्वरको उपस्थिति, परमेश्वरको डर अनि परमेश्वरको अभिषेक, एनाउन्टिङ हुँदैन। त्यो भएपछि तपाईँ र मलाई चाहिँ त्यसले चाहिँ के गर्छ? मिलाई तपाईँ र मलाई दुष्टले कुट्छ। त्यो भएपछि चाहिँ अनि यहाँनिर भनेछ दाइँ गर्ने गोरुको मुखमा मलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। तपाईँ कुनै ठाउँमा काम गर्न जानुभयो, तपाईँलाई पैसा दिएन भने, तपाईँलाई ज्याला दिएन भने तपाईँ गर्नुहुन्छ? गर्नुहुन्न। अझै तपाईँ भन्नुहुन्छ कति दिने मलाई भन्नुहुन्छ। तपाईँलाई 1000 मात्रै कम दियो भने पनि म गर्दिनँ भन्नुहुन्छ हो। कस्तो रहस्य छ कि यो कुरा हो। श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। जब तपाईँ र म यो टिचिङमा आउँछौँ, यो सत्यतालाई जब तपाईँ र मैले गर्न थाल्छौँ नि, तपाईँ र मेरो प्रशस्तता चाहिँ छ नि, समृद्धि चाहिँ त्यत्तिकै बढेर आउँछ। तपाईको धन सम्पत्तिको हिस्सा छ नि, तपाईको दशांश भेटी छ नि, दुष्टको मुखमा जाँदैन है। तपाईलाई थाहा छ गलत तरिकाले तपाईले कति ठाउँमा रोप्नु भएको छ होला, त्यो चाहिँ दुष्टले खाइदिएको हो। तर तपाईले परमेश्वरको सन्तहरूको लागि रोप्नुहोस्, परमेश्वरको मण्डलीमा रोप्नुहोस्। परमेश्वरको सन्तले खाइदिनु भनेको छ नि तपाईको उन्नति हो। किनभने परमेश्वरको भण्डारमा ल्याउनु भयो नि त तपाईले। परमेश्वरको भण्डारमा तपाईले रोप्नु भनेको छ नि, परमेश्वरको भण्डारमा तपाईले रोप्नु भनेको तपाईको सम्पत्ति चाहिँ, धन चाहिँ स्वर्गमा जम्मा हुनु हो। त्यहाँ कुनै खियाले, चोरले चोर्दैन, खियाले नाश गर्दैन। तर धेरैले सम्पत्ति, रुपियाँ पैसा कहाँ रोपेको छ? खिया लाग्ने ठाउँमा, चोरले चोर्ने ठाउँमा रोपिरहेको छ अहिले हो। त्यसले गर्दाखेरि हामीले यो कुरालाई एकदमै तपाईहरु मैले स्पष्ट तरिकाले बुझ्नुपर्छ। पहिलो ब्लेसिङ चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको भण्डारमा ल्याउनु। आमेन। हाम्रो सबै कुरा के त? असल थोक चाहिँ के त? परमेश्वरको भण्डारमा तपाईहरु मैले ल्याउनु रहेछ। आमेन। अनि त्यस पछाडी के छ त? परदेशीलाई दिनु है। परदेशीलाई दिनु भनेको चाहिँ प्रस्थान 22 को 21 मा तपाईलाई पढ्छु, म छिटो जान्छु। परदेशीलाई नसताओ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि मिश्रमा परदेशी नै थियौ। अनि मिश्रमा चाहिँ खूब सताएको थियो के इजरायलीहरूलाई चाहिँ। तर के भने त? परदेशीलाई नसताओ, त्यसलाई अत्याचार पनि नगर। अनि मत्ती 25 को 35 मा लेख्नु भएको छ प्रभुले, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। हेर्नुस् है, मत्ती 25 को 35 मा, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। प्रभु येशूले भन्नुभएको यो है। हिब्रू 13 को 2 मा, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसैले
थाहै नपाई स्वर्गदूतको सत्कार गरेका छन्। यो कुरालाई म अलिकति तपाईँको बिचमा बताउँछु ल। परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स। हामीले छ नि कहिलेकाहीँ प्रभुको दासहरू आउँछ होइन, प्रभुको दासहरू आउनुहुन्छ अनि त्यो बेलामा हामीले अतिथि सत्कार गर्नुपर्छ है। अनि त्यो बेलामा चाहिँ के हुँदो रहेछ त, त्यो थाहा नपाइ छ नि कसैले थाहै नपाई स्वर्गदूतको सत्कार गरेका छन् रे के हो। अनि हुनु त हामी पछि परेको छैनौँ, हाम्रो पाहुनाहरू आउँदा हामीले होइन घरमा लिएर भोजनहरू खुवाएको छौँ, सुत्न दिएका छौँ होइन। अनि सकेसम्म कतिलाई हामीले नसके पनि सके पनि थोरै हातहरू होइन मिलाएका छौँ उनीहरूसँग। हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो बेलामा चाहिँ हामीले चाहिँ के त होइन स्वर्गदूतको पनि सत्कार गरिरहेको हुँदो रहेछौँ, परमेश्वरको सत्कार गरिरहेको हुँदो रहेछौँ होइन। अनि जब पाहुना आउँछ, टाढो नजिकबाट आउँछन्, कोही विदेशबाट आउला, कोही बेला आफ्नै देशबाट आउला, त्यो बेलामा तपाईँ र मैले उनीहरूलाई बोलाएर होइन हामीले सत्कार गर्नुपर्छ होइन। त्यो भएर परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स भनेर भन्नुभएको छ हो। अनि यहाँनिर छ टुराटुरीलाई र विधवाहरूलाई त्यस पछाडि हामीले उनीहरूलाई पनि रोप्नुपर्छ। म छिटो जान्छु, तपाईँले नोट गर्नुहोस्। प्रस्थान 22:22 विधवा अथवा टुहुराबाट फाइदा नल्याऊ, फाइदा लियौ र तिनीहरूले मेरो पुकार गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। अनि विधवा र टुराटुरीहरूलाई परमेश्वरले साह्रै माया गर्नुहुन्छ है। अनि विधवाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ होइन, विधवाहरूबाट चाहिँ हामीले चाहिँ त्यत्तिकै हामीले कुनै कुराहरू लिनु खोज्नु हुँदैन, जो चाहिँ साँच्चै नै विधवा छ होइन। अनि टुराटुरीहरूलाई पनि हामीले चाहिँ हेप्नु हुँदैन, त्यसको कोही हुँदैन नि त। टुराटुरीको आमा बाउ हुँदैन होइन, उसको गार्जन हुँदैन। अनि हामीले त्यस्तो व्यक्तिहरूलाई हामीले हेप्नु हुँदैन, टुराटुरीहरूलाई, आमा बाउ नभएको मानिसहरूलाई हामीले माया गर्नुपर्छ है। यो कुराहरू हामीले एकदमै बिर्सिनु हुँदैन। व्यवस्था 24:17-19 लेखेको छ, परदेशी र टुराटुरीको न्याय दमन नगर, कुनै विधवाको ओढ्ने धितोमा नल्याऊ। तिमीहरू मिश्रमा कमाउँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको सम्झना राख। यसकारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। खेतमा बालीको कटानी गर्दा एक बिटा बिर्स्यो भने त्यो लिन फर्केर नजाऊ। परदेशी टुराटुरी र विधवाको निम्ति त्यो छोडिदेऊ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिउन्। प्रभुले माया गर्नुहुन्छ होइन। यदि हामीले एक बिटा बिर्स्यो भनेदेखि चाहिँ त्यहाँ लिन जानु हुँदैन, नजाऊ भनेको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै टुराटुरी अथवा विधवासँग हामीले व्यवहार गर्दाखेरि चाहिँ होइन मुलायम तरिकाको व्यवहार गर्नुपर्ने हुन्छ। हामीले कति कुराहरू चाहिँ हामीले चाहिँ उसलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ हो, त्यो दया हुनु पर्यो। हेर्नुहोस् है, विधवा टुराटुरीहरूको लागि तपाईँले मुठी खोल्नुभयो अथवा यो किसिमको दया, अथवा यहाँ त के भन्छ धानको बिटाको कुरा गरेको छ नि होइन, त्यो चाहिँ दया हो नि त। उसले छोडिदियो, त्यो छोडिदियो भने के हुने रहेछ त, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिनुहुनेछ। हामीलाई चाहिँ आशिष दिनुहुने रहेछ नि त। त्यसले गर्दाखेरि टुराटुरीहरू, विधवाहरू, गरिबहरूको लागि के त परमेश्वरको जस्तो सोच विचार हुनु पर्यो तपाईँहरू मेरो बिचमा हो। त्यो भयो भने के हुने रहेछ त, तपाईँहरू मैले प्रशस्तै आशिष पाउने रहेछौँ। व्यवस्था 26:12 दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेवी, परदेशी, टुराटुरी र विधवालाई तिमीले त्यो दिनु है, ताकि तिमीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन् र तृप्त हुन् होइन। के भन्नुभयो त, टुराटुरीहरूलाई, परदेशीहरूलाई, विधवाहरूलाई, लेवीहरूलाई चाहिँ के त तपाईँ र मैले चाहिँ दिनु पर्दो रहेछ। हितोपदेश 23:10 के लेखेछ, टुराटुरीको खेतबारी नमिच है। टुराटुरीको खेतबारीहरू हामीले मिच्नु हुँदैन। जो चाहिँ साँच्चै उनीहरू टुराटुरी छन्, खेतबारी नमिच्नु भनेको चाहिँ उनीहरूलाई अन्याय नगर्ने, अत्याचार नगर्ने होइन।
त्यो तपाईँ र मैले गर्नुपर्छ। व्यवस्था 27:19 मा लेखेको छ, परदेशी टुराटुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। भनेपछि परदेशी टुराटुरी र विधवासँग हामीले कस्तो व्यवहार गर्दैछौँ त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र म चाहिँ लयालु हुनुपर्ने रहेछ अथवा दयालु हुनुपर्ने रहेछ। यिनीहरूको बिचमा चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरूको खातिर चाहिँ हामीले के गर्नुपर्ने रहेछ, हामीले घाटाहरू पनि बिहोर्नु पर्ने रहेछ। हेर्नुहोस् है, होइन, वचनले यही किसिमको व्याख्या गरिराखेको छ यहाँनिर। त्यसले गर्दाखेरि जकरिया 7:10 मा लेखेको छ, विधवाहरू र टुराटुरीहरू परदेशी अथवा गरिबहरूमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। होइन, एक अर्काप्रति हामीले चाहिँ खराब सोच्नु हुँदैन। हितोपदेश 19:17 मा लेखेको छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो। यो कुरो याद गर्नुपर्छ है तपाईँ र मैले। हेर्नुहोस् है, हितोपदेश 9:17 मा गरिबप्रति दयालु हुनु भनेको गरिबहरूलाई तपाईँले सहायता गर्नु भनेको होइन। तपाईँले कोही गरिबलाई सहायता गर्नुभयो, तपाईँसँग भएर होस् चाहे नभएर होस्। हेर्नुहोस् है, तपाईँसँग चाहे भएर होस् चाहे नभएर होस्, तपाईँले गरिबलाई दिनु भनेको चाहिँ के रहेछ त, परमप्रभुलाई सापट दिनु हो। हेर्नुहोस् त, परमप्रभुलाई कसरी तपाईँ र मैले सापट दिन सक्छौँ। हेर त, स्वर्गका परमेश्वरलाई हामीले दिन सक्छौँ र उहाँलाई हामीले दिन सक्छौँ र सक्दैनौँ नि। तर यो वचन यस्तो रहेछ यहाँनिर। हेर्नुहोस् त, जब तपाईँ र मैले गरिब टुराटुरीहरूलाई विधवाहरूलाई जब तपाईँ र मैले सहायता गर्दैछौँ, दयालु भावनामा तपाईँ र मैले उनीहरूलाई सहयोग गर्दैछौँ भनेदेखि चाहिँ के हो त, परमप्रभुलाई सापट दिनु रहेछ। गरिबलाई खुवाउनु, गरिबलाई दिनु होइन। तपाईँ र मैले आफ्नो मण्डलीमा है, भोलि त हामीसँग धेरै मण्डलीहरू हुन्छन्। यो चाहिँ मण्डलीले बुझ्नुपर्छ। अब हो, हामीले हाम्रो प्रभुलाई सापट दिन चाहिँ त्यतिखेर मात्र सक्ने रहेछौँ। गरिब अनाथ टुराटुरीहरूलाई विधवाहरूलाई जब दिन थाल्छौँ नि, अनि त्यसपछि परमेश्वरलाई चाहिँ हामीले चाहिँ सापट दिएको जस्तो हुने रहेछ होइन। र त्यसले जे गरेको छ त्यसको इनाम उसले त्यसलाई दिनुहुनेछ। परमेश्वरले चाहिँ के त पछि त्यो इनाम दिनुहुने रहेछ। ओके, हितोपदेश 28:27 हेर्नुहोस् त, जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन। ल हेर्नुहोस् त, जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लन्छ त्यसले धेरै श्राप पाउनेछ। गरिबलाई दिने मान्छे चाहिँ कहिले पनि गरिब के भन्छ अभाव हुँदैन भनेको छ। गरिबलाई दिने मान्छेलाई कहिले पनि अभाव हुँदैन। तर गरिबप्रति मुठी बन्द गर्ने मानिसले चाहिँ के त श्राप पाउनेछ। हेर्नुहोस् है, आज यहाँनिर हामीले के कुरा हेर्नेछौँ। उपदेशक 11:1, आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। हेर्नुहोस् त, अन्न पानीमा फालिदेऊ भनेको चाहिँ के त, कुनै ठाउँमा त्यस्तो ठाउँमा रोप भनेको त्यो चाहिँ कुनै त्यस्तो ठाउँमा देऊ जो पानी जहाँ चाहिँ जीवन छ। तर तपाईँले जब त्यो पानीमा रोप्नुहुन्छ नि, अनि त्यसको प्रतिफल फेरि पाउनुहुन्छ, तपाईँले फिर्ता पाउनुहुन्छ। अनि त्यो चाहिँ कसले दिनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँलाई दिनुहुन्छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। विशेष गरेर हामी यहाँनिर लिडर्सहरू छौँ, अनि हामी प्रत्येक लिडरहरूले यो कुरो बुझ्नु एकदमै आवश्यकता छ। याकुब 1:27 मा लेखेको छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। के रहेछ त परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म के रहेछ त? के रहेछ त? अनाथ र विधवालाई चाहिँ के त उनीहरूको सङ्कष्टमा हेरचाह गर्नु। अनाथ भनेको के हो? अनाथ भनेको टुराटुरी, बाबा आमा नभएको अथवा आमा बाउले छोडेको त्यागेको अथवा साँच्चै आमा बाउ छैनन् उनीहरू, ती अनाथ हुन् तिनीहरू। र विधवा भनेको हैन
आफ्नो श्रीमान नभएको विधवालाई तिनीहरूको कष्टमा हेरचाह गर्नु भनेर प्रभुले भन्नुभएको छ। तिनीहरूको दुःखमा उनीहरूलाई हेर्नुपर्छ हामीले, विधवाहरूलाई उनीहरूको सङ्कष्ट कष्टको बेलामा तपाईँ र मैले हेर्नुपर्छ उनीहरूलाई चाहिँ, होइन? प्रभुको आज्ञा हो यो, प्रभुले वचनमा बोल्नु भएको छ है। भजन सङ्ग्रह 68 को 5 मा लेखेको छ, परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। अनाथको के रहेछ त प्रभु? पिता। टुराटुरीको के त? प्रभु। टुराटुरीको बाबा। अनाथहरूको पिता चाहिँ प्रभु हुनुहुँदो रहेछ है। अनि विधवाहरू चाहिँ के? विधवाहरूको चाहिँ रक्षक हुनुहुन्छ उहाँ चाहिँ, विधवाहरूको चाहिँ रक्षक हुनुहुन्छ उहाँ चाहिँ हो। अनि भजन सङ्ग्रह 82 को 3 र 4, अब हामी अन्त्यतिर आइसकेका छौँ। भजन सङ्ग्रह 82 को 3 र 4 मा लेखेछ, दुर्बल र अनाथहरूको रक्षा गर। तपाईँ र मैले चाहिँ के गर्नु पर्दो रहेछ त? दुर्बल र अनाथहरूको रक्षा गर्नु पर्दो रहेछ। गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर। दुर्बल र दरिद्रहरूलाई छुटाओ। दुष्टहरूको हातबाट तिनीहरूलाई छुटकारा देऊ। हामीले चाहिँ दुर्बल र अनाथहरूको चाहिँ रक्षा गर्नु पर्दो रहेछ। उनीहरूको खाँचो अभावमा सतावट कष्टमा परेको बेलामा, दुःख बिरामको बेलामा, कुनै पनि बेलामा के गर्नु पर्दो रहेछ त? उनीहरूको रेखदेख गर्नु पर्दो रहेछ तपाईँ र मैले चाहिँ। यो चाहिँ सबै के हो त? हामीले जति पनि अहिले वचन सुन्दैछौँ, परमेश्वरले यो ठाउँबाट तपाईँ र मलाई आशिष दिनुहुँदो रहेछ। बिब्लिकल यो चाहिँ के हो त? बिब्लिकल एउटा समृद्धिपना हो यो चाहिँ। तपाईँ र मैले बुझ्यौँ भने यो तरिकाले तपाईँ र मलाई परमेश्वरले प्रशस्त धन दौलत दिनुहुन्छ नि त, आशिष दिनुहुन्छ नि त। त्यसको लेखा बुझाउनु पर्दैन, तर इलिगल तरिकाले कमाएको धन सम्पत्तिको लेखा एक बुझाउनु पर्छ, त्यो हो। तर यो तरिकाले तपाईँलाई परमेश्वरले प्रशस्त दिनुहुन्छ नि, तपाईँको धन चाहिँ माथि थुप्रिन्छ। त्यहाँ चोरले पनि लाँदैन, खियाले पनि खाँदैन। त्यसले गर्दाखेरि पहिलो तिमोथी 5 को 3 देखि 5 सम्म हेऱ्यौँ भनेदेखि चाहिँ जो साँच्चै नै विधवा हुन् तिनलाई आदर गर हो। जो चाहिँ साँच्चै विधवा हो नि उसलाई चाहिँ तपाईँ र मैले आदर गर्नुपर्छ, मण्डलीले आदर गर्नुपर्छ। अब समग्रमा हामीले के बुझ्यौँ त? ईश्वरीय समृद्धिपना चाहिँ परमेश्वरले यसरी दिनुहुन्छ, यो बाटो भएर दिनुहुन्छ। यो गर्दाखेरि के हुने भयो त? यो आज्ञा पालन गर्दाखेरि के हुने भयो त? तपाईको बिजनेसमा परमेश्वरले आशिष दिनुहुन्छ, तपाईको खेतबारीमा तपाईलाई आशिष दिनुहुन्छ। हेर्नुहोस् है, तपाईको काममा तपाईलाई परमेश्वरले आशिष दिनुहुन्छ, तपाईको पढाइमा, तपाईको घर परिवारभित्र तपाईलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईलाई एउटा कुरा थाहा छ कि छैन? तपाईले साँचो हृदयले जब तपाईले दशांश छुटाउनुहुन्छ नि, तपाईभित्र पीस आउँछ, शान्ति आउँछ। तपाईभित्र मात्र हैन, तपाईको घर परिवारभित्र पनि आउँछ। जब साँच्चै परमेश्वरको भण्डारमा तपाईले भण्डारण गर्न थाल्नुहुन्छ नि, परमेश्वरको भण्डारभित्र ल्याउन थाल्नुहुन्छ नि, तपाईले लेवीलाई दिन थाल्नुहुन्छ, तपाईले परदेशीलाई, टुराटुरी, विधवाहरूलाई जब मुठी खोल्न थाल्नुहुन्छ, परमेश्वरको भण्डारमा ल्याउन थाल्नुहुन्छ नि, तपाईको फ्यामिली, तपाईको परिवार भित्र शान्तिले राज्य गर्न थाल्छ। पक्कै आउँछ त्यो, किनभने वचन हो नि त, वचनमा छ नि त यो कुरा त। अनि तपाईँ र मैले वचनमा, यो सिद्धान्तमा तपाईँ र मैले हाम्रो समृद्धिपनालाई चाहिँ प्रशस्ततामा अगाडि बढाउन सक्छौँ। तर जब तपाईँ र मैले चाहिँ इलिगल तरिकाले पैसा कमाउनतिर लाग्छौँ नि, जब तपाईँ र मैले जब गलत तरिकाले पैसा कमाउनतिर हाम्रो सोच विचार हामी लान्छौँ नि, त्यसको लागि चाहिँ अस्तिको वचन हो के हैन? रुपियाँ पैसा चाहिँ हैन सबै कुराको खराबीको जड हो भनेको छ नि त हैन? रुपियाँ पैसाको मोह भनेको छ त्यहाँनिर।
तर यो तरिकाले तपाईको घरमा जब समृद्धिपना आउँदैछ भने छ नि, यो चाहिँ तपाईको लागि पुस्तौंसम्म छ नि, हैन? इभन कि स्वर्गमा तपाईको लागि धन सम्पत्ति थुपारिन्छ। हामी नेक्स्ट अर्को हप्ता चाहिँ नयाँ करारबाट टोटल्ली हेर्नेछौँ। त्यहाँ कसरी प्रभुले ब्लेसिङ दिनुभएको छ, हाम्रो समृद्धिपना कसरी प्रभुले बढाउनुहुन्छ, हामीलाई कसरी प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आज हामीले के बुझ्यौँ भन्दाखेरि हामी गरिब हुनु चाहिँ परमेश्वरको इच्छा होइन है। हामी दुःखमा जिउनु परमेश्वरको इच्छा होइन। अभावै अभाव, खाँचै खाँचोमा हामी जिउनु परमेश्वरको इच्छा होइन। तर त्यो चाहिँ मान्छेको इच्छा हो। त्यो चाहिँ मान्छेमा त्यही सेटिङ भएको छ नि त, हैन? तर परमेश्वरले के त यहाँ चाहिँ प्रशस्त तपाईहरु मलाई ब्लेसिङ दिनुभएको छ, आशिष दिनुभएको छ। त्यसले गर्दाखेरि आउनुहोस् हामी प्रार्थना गरौँ।